फूलमाला को गहना फूलै को झै अनुहार, फूलमाला को गहना फूलै को झै अनुहार। विष्णु चित्त की गोदाम श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदाम श्री रंगनाथ बलिहार। जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीससेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने, यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारारथ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हे अप्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगत कारण श्रीयपति सर्वेश्वर भगवान श्रीमन नारायण प्रभु को मुखोल्लास का निम्ति मंगलानुशासन स्वरूप तिरुप्पावे दिव्य प्रबंध को रचना गर्नुभयो। श्री गोदाम्मा महारानीले तिरुप्पावे दिव्य प्रबंध को क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। अति दयालु हुनुहुन्छ माताजी। हामी जस्ता नित्य संसारी चेतनलाई यस प्रकारको काव्यको रचनाद्वारा, यस प्रकारको दिव्य सम्बोधनद्वारा जागृत गराइबक्सिएको छ। परमात्मामा प्रेम उत्पन्न गराइदिबक्सिएको छ र भगवानलाई पनि जीवप्रति अनुकूल बन्नका निमित्त प्रार्थना गरिबक्सिएको छ। तिरुप्पावे दिव्य प्रबन्ध वाचिकी माला, शब्दमयी माला आचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। जसरी मालामा अलग अलग थुगाहरू हुन्छन्, ती थुगाहरू सबै धागामा उन्निएर माला बनेको हुन्छ। उसैगरी 30 गाथा 30 पासुरमहरू नै शब्दमयी मालाका थुगाहरू हुन् भनेर जान्नु पर्दछ। उस समयमा भगवान श्रीकृष्णलाई पति पाऊँ भनेर नन्दव्रजका गोप बालिकाहरूले जुन प्रकारको अनुष्ठान सम्पन्न गर्नुभयो, मार्गशीर्ष व्रत, कात्यायनी देवीको पूजन गर्ने, उहाँको आराधना गर्ने भन्ने बहानाद्वारा भगवान श्रीकृष्णलाई नै रक्षक प्राप्त गर्ने यस प्रकारको ध्येयले त्यो व्रतानुष्ठान सम्पन्न गर्नुभएको थियो गोप बालिकाहरूले। हेमन्ते प्रथमे मासी नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चनव्रतम्।
श्री सुखदेव भगवानले श्रीमद् भागवतमा यसरी बताउनु भएको छ। केवल हविष्य भोजन गरेर कात्यायनी देवीको व्रत गरे गोपबालिकाहरूले। सबैको ध्येय थियो भगवान नन्दनन्दनलाई पति पाऊँ। पति शब्दको अर्थ हुन्छ रक्षक। भगवान नै सर्वविध बन्धु भइबक्सन्छ। भगवान नै रक्षक भइबक्सन्छ जीवात्माका। जीव र परमात्माका बीचको जो रक्षक सम्बन्ध हो, त्यो सम्बन्धलाई उजागर गर्नका निमित्त, त्यसलाई प्रमाणित गर्नका निमित्त गोप वनिताहरूले जसरी ब्रजमा मार्गशीर्ष व्रत सम्पन्न गर्नुभयो, श्री गोदादेवीले पिताजीका श्रीमुखबाट यी कथाहरू सुन्नुभएको थियो। बालिका अवस्थाबाटै भगवानमा प्रगाढ प्रेम गर्नुहुन्थ्यो। त्यसो त साक्षात् श्रीदेवी नै भूमिबाट प्रकट हुनुभएको भनेर श्री विष्णुचित्त सूरीले गोदादेवीलाई प्राप्त गरेर जब गोदादेवीको विपुल महिमालाई जान्नुभयो, आफ्ना केशपासमा लगाइएको उच्छिष्ट माला भगवानका लागि प्रियकर बन्यो। भगवानले हो त्यस्तो सधैँ उनले लगाएको माला नै लगाएर म आनन्दी बनिरहेको थिएँ, किन तपाईँले आज सेवा टुटाउनु भयो भनेर जब भन्नुभयो स्वप्नमा भट्टभत्र साई प्रभुले, त्यसबेलै निर्णय गर्नुभएको थियो श्री विष्णुचित्त आलवारले, अस्ये साना जगतो विष्णुपत्नी, यहाँ त साक्षात् भगवानकी पट्टमहिषी हुनुहुन्छ, साक्षात् श्रीदेवी हुनुहुन्छ भनेर। त्यस्तै गोदादेवी जसरी जनक महाराजका यज्ञ भूमिबाट प्रकट हुनुभयो, भूमि शोधन गर्ने समयमा उसै गरिकन भट्टनाथ सूरी वहाँका पुष्पवाटिकाबाट तुलसीका फेदमा प्रकट हुनुभयो भनेर बताउनु भएको छ। श्रीधन्वी नव्यनगरे तुलसी वनान्ते देवी स्वयं समुदिता जनकात्मजेव भूम्यं सतो भुवन पावनि भू समृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। समस्त श्री वैष्णवहरूका घरमा, त्यसै गरी मन्दिरमा र दिव्य देशहरूमा गोदा प्रपत्तिको यसै गरी पाठ हुन्छ। त्यस्तै विपुल वैभवशालिनी श्री गोदा महारानीका दिव्य सूक्तिलाई पान गर्दै गर्दै आजका श्रृङ्खलासम्म आइपुग्दा हामीले प्रतिदिन कस्ता रहस्यहरूलाई सुन्यौँ, यसको संक्षेप श्रवण गरेर आजका प्रसङ्गमा प्रवेश गरौँ। प्रथम गाथामा समृद्धिले शहीद भएका ब्रजमा रहने सम्पूर्ण गोप बालिकाहरूलाई मार्गशीर्ष व्रताङ्ग स्नानका निमित्त बोलाउनु भयो गोदादेवीले। दोस्रो गाथामा शास्त्र वश्यत्वलाई बताउनु भयो। भगवत सन्निधिमा जाँदा, आचार्य सन्निधिमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्छ। शास्त्र निर्णय पूर्वाचार्यहरूको आचरणलाई हेरेर गर्नुपर्दछ। प्रामाणिक आचार्यहरूले कसो गर्नुहुन्छ त्यही नै शास्त्र हो, किनभने शास्त्र मर्यादा विपरीत उहाँहरू चल्नु भएको हुन्न। त्यो विषय बताउनु भयो। तेस्रो गाथामा यो जो व्रत प्रारम्भ भएको छ मार्गशीर्ष व्रत, यसको फल अत्यन्तै विस्तृत हुन्छ भनेर फलश्रुति बताउनु भयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका निमित्त आज्ञा प्रदान गर्नुभयो। पाँचौँ गाथामा विघ्नको आशंका गर्नुभयो गोपिनीहरूले र गोपिनीहरूमध्ये कोही वेदान्तमा पारङ्गत भएका ज्ञानी गोपिनीहरूले त्यसको निवारण गरिदिनु भयो। पहिलो गाथाबाट पाँचौँ गाथासम्म तिरुप्पावे दिव्य प्रबन्धको भूमिका हो भनेर हामीले सुन्दै आइरहेका छौँ। छैठौँ गाथाबाट एक एक विलक्षण सखीहरूको उत्थापन 15औँ गाथासम्म गर्नुहुन्छ श्री गोदादेवीले। 10 सखीहरू हुनुहुन्छ। छैठौँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण हुनुभएकी त्यस्तै विलक्षण गोपीको उत्थापन गर्नुभयो। 7औँ गाथामा गोपी मण्डलीकी नायिका समान भएकी गोपिनीको उत्थापन गर्नुभयो। 8औँ गाथामा अरू गोपिनीहरूलाई भगवानसँग मिलाइदिने, आफू पनि भगवानका यहाँ दौडेर जान चाहने त्यस प्रकारकी कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। 9औँ गाथामा मामाकी छोरीको उत्थापन गर्नुभयो।
10औं गाथामा आफ्ना सारा कार्यहरू सम्पन्न गरेर ढुक्क भएर कृतकृत्य भएर शयन गरेकी गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपिनीको उत्थापन गर्नुभयो। 12औं गाथामा भगवानको निरन्तर सेवा गरेर आफ्ना घरका कार्यहरू गर्न भुलेका त्यस्ता गोपकी बहिनीलाई जगाउनु भयो। 13औं गाथामा भगवानलाई पनि मोहित गर्न सक्ने त्यस प्रकारको सुन्दर नयन जसका त्यस्ती गोपिनी, सुन्दर नयनवाली गोपिनी, उहाँको उत्थापन गर्नुभयो। 14औं गाथामा अघिल्ला दिन साँझमै भोलि चाँडैमा उठेर तिमीहरू सबैलाई जगाउन आउँछु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म भोलिपल्ट बिहानीसम्म शयन गर्ने गोपिनीको उत्थापन गर्नुभयो। 15औं गाथामा समग्र महाभागवती गोपिनीहरू एकत्र भएर आउनुहोस्, सम्पूर्ण गोपिनीहरूको एकै पटक दर्शन लाभ प्राप्त गर्छु भनेर विलम्बसम्म शयन गर्ने गोपिनीको उत्थापन गर्नुभयो। 10 सखी भनेर यहाँ 5 लाख सङ्ख्याका गोपिनीहरूलाई जगाउनु भएको भाव पूर्वाचार्यहरूले बताउनु भएको छ। गोपिनीहरूको सङ्ख्या 5 लाख थियो ब्रजमा भनेर। सबै गोपिनीहरू एकत्रित हुनुभयो। 16औं गाथामा नन्द भवनमा पुग्नुभयो। बाहिरका द्वारपालसँग आज्ञा मागेर जब भित्रका द्वारपालका सन्निधिमा पुग्नुभयो, गोपिनी र द्वारपालका बीचमा दिव्य संवाद भयो। पहिले द्वारपालले भित्र जान दिनु भएन, संवाद भयो। अन्तिममा भित्र जानका निमित्त आज्ञा प्रदान गर्नुभयो। 17औं गाथामा भित्र गएर नन्द बाबा, यशोदा मैया, भगवान र बलदेवजीको उत्थापन गर्नुभयो। 18औं गाथामा नीलादेवीलाई जगाउनु भयो। 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो। 21औं गाथामा नीलादेवी बाहिर आउनुभयो, गोपिनीहरूसँग मिल्नुभयो र भगवानका अघिल्तिर प्रार्थना गर्दै हुनुहुन्छ। 22औं गाथामा समग्र गोपिनीहरूले आफूमा भएको अनन्यार्हतालाई प्रकाशन गरेर भगवानको कृपा कटाक्ष हामीमा परोस् भनेर प्रार्थना गरिरहनु भएको छ। गएको श्रृङ्खला 23औं गाथामा गोपिनीहरूले भगवानको शयनकालीन शोभाको अनुभव गरेर अब भगवान गर्भमन्दिरबाट बाहिर आउँदा भगवानको जो हिँडाइ हो, त्यो गति चातुर्य, त्यसको दर्शन अनि भगवान सिंहासनमा विराजमान भइबक्सदा जुन प्रकारको शोभा हो त्यो शोभाको दर्शन अनि भगवानले तिमीहरू किन आयो भनेर प्रश्न गर्नुहुन्छ, आफ्नो मनोभाव भगवानलाई व्यक्त गर्ने त्यस प्रकारका इच्छाले भगवानलाई प्रार्थना गर्नुभयो। र हामी आज 24औं गाथामा प्रवेश गरिरहेका छौँ। आउँ पहिले श्री गोदादेवीका श्रीमुखबाट निश्रित तिरुप्पावई दिव्य प्रबन्धको 24औं गाथाको मूल पाठलाई सुनेर अगाडि अनुवाद पदार्थ र यसको विवरणमा प्रवेश गरौँ। अन्यबुलगमलन्दाय अडिपोत्ति சென்னெங்குத்தென்னிலங்கை செத்தாய் திரள் போத்தி பொன்னச்சகடம் உதைத்தாய் புகட போத்தி கன்றுக்குடிலாய் எரிந்தாய் கடல் போத்தி குன்னுக்குடையாய் விடுத்தாய் குடம் போத்தி வெண்ணு பகை கீடுக்கும் நின் கையில் வேல் போத்தி என்றென்று உன் சேவகமே எத்தி பரே கோலவான் இந்திரயாம் बन्दोमिरङ्गेलोरेम्बावाय पुरा जगती तलम इदं विक्रांतवन भगवन् तव चरणारविन्दयोः मङ्गलम् आशास्महे तत्र गत्वा लङ्कां विध्वस्तवन् तव विक्रमो जयतु विजयताम् शकटं पादघातेन धूलिसात् कृतवन् तव कीर्तिर्जयतु विजयताम् कपित्थासुरहननसाधनीकृतं वत्सासुरम् उच्चैः क्षिप्तवन् तव पादो जयतु विजयताम् गोवर्धनाद्रिं छत्रतया समुद्धृतवन् तव गुणप्रथा जयतु विजयताम् वैरिभ्रातविमर्दनक्षमः तव करस्थो जैत्रो हेतिराजो जयतु विजयताम् इति एवं तवैव यशांसि संकीर्त्य पुरुषार्थं लब्धुम् अद्य वयम् अत्रागता स्म भगवन्दयेथाः। गोपिनीहरू भगवानका सन्निधिमा निवेदन गरिरहनु भएको छ, प्रभु पहिले यो समग्र जगतलाई नाप्नका लागि हजुरले जुन चरण विस्तार गरी बक्स्यो
त्यस्ता चरणार बिन्दको मङ्गल होस्। सारा जगतलाई नाप्ने हजुरका युगल चरणको मङ्गल होस्। त्यहाँ गएर लङ्कालाई विध्वस्त गर्ने हजुरका पराक्रमको जय होस्, मङ्गल होस्। सकटासुरलाई आफ्ना चरणले प्रहार गरेर टुक्रा टुक्रा बनाउने हे प्रभु हजुरका कीर्तिको जय होस्, मङ्गल होस्। कपित्थासुर हनन साधनी कृतं वत्सासुरम उच्चैः क्षिप्तवन् तव पादो जयतु विजेताम। कपित्थासुरलाई मार्नका लागि साधन बनाइएको वत्सासुरलाई जोरले फ्याँक्ने हे प्रभु हजुरका चरणारविन्दको जय होस्, मङ्गल होस्। गोवर्धन पर्वतलाई छाता जस्तो बनाएर धारण गर्ने हे प्रभु हजुरका गुणप्रथाको जय होस्, मङ्गल होस्। वैरिव्रात विमर्दन क्षमस्तव करस्थो जैत्रो हेतिराजो जयतु विजयताम। शत्रुहरूका समूहलाई समाप्त पार्न समर्थ हजुरका हातमा विराजमान श्री सुदर्शन भगवानको जय होस्, मङ्गल होस्। यस्तै यस्तै हजुरका यशको कीर्तन गरेर पुरुषार्थ प्राप्त गर्नका लागि आज हामी यहाँ आएका छौँ। हे प्रभु दया गरी बक्सियोस्। मूल गाथाको मूल पदार्थ यति नै हो। यसबाट सबै प्रकारको रहस्य बुझ्न सकिन्न जबसम्म आचार्यहरूका व्याख्यामा हामी प्रवेश गर्दैनौँ। महाभारतको युद्धका प्रारम्भमा नै अर्जुनजीले भगवान श्रीकृष्णलाई आज्ञा गर्नुभयो, सेनयोरुभयोर मध्ये रथम स्थापयमेच्युत। हे अच्युत दुवै सेनाका बीचमा लगेर मेरो रथ राखिदेऊ। अर्जुनजी रथी हुनुहुन्थ्यो, भगवान सारथी हुनुहुन्थ्यो। सारथीलाई रथीले आज्ञा गर्नु यो युद्ध धर्म हो। उहाँको आज्ञा हुने बित्तिकै भगवानले तत्कालै दुवै सेनाका बीचमा रथ लगेर राखिदिनु भयो। अर्जुनजीको आज्ञालाई यसरी शिरोधार्य गर्ने प्रभु अर्जुनभन्दा कतियो कति ज्यादा भक्ति भरिएका, अनन्यारहस्यसत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व यी तीन प्रकारका आकारहरूले परिपूर्ण भएका यी गोपिनीहरू उहाँहरूको प्रार्थनालाई के भगवानले स्वीकार गरिबक्सन्न र सफल गरिबक्सन्न र। अर्जुनजीमा त धेरै उपदेश गरिसकेपछि मात्रै भगवत शरणागति गर्ने यो निश्चय आयो। यहाँ त गोपिनीहरू कात्यायनी देवीको व्रतको बहाना मात्रै छ, केवल भगवानलाई नै साधन साध्य मानेर आउनुभएको छ। भगवानको मात्रै म हुँ, शेष हुँ भनेर यो अनुभव गर्नु यसलाई भनिन्छ अनन्यारहस्य सत्व। भगवान मात्रै रक्षक हुनुहुन्छ भन्ने निर्णयमा पुग्नु यो हो अनन्य शरणत्व। त्यसैगरी भगवानको मात्रै म भोग्य हुँ, अरू कसैको होइन भन्ने यो निश्चयमा पुग्नु यसलाई भनिन्छ अनन्य भोग्यत्व। यसलाई आकार त्रय भनेर बताइन्छ। तीन आकार, तीन स्वरूप जीवात्माका, त्यो परिपूर्ण तीनै स्वरूप गोपिनीहरूमा देखिन्छन्। त्यस्ता गोपिनीहरूको प्रार्थनालाई भगवानले अवश्य पनि पुरा गरिबक्सन्छ। अनन्याधीनत्वं तव किल जगुरु वैदिक गिरः पराधीनं त्वां तु प्रणत परतन्त्रं मनुमहे। श्री कुरेश स्वामीजीले वरदराज स्तवमा बताइबक्सन्छ भगवान भक्तजनको परतन्त्र भइबक्सन्छ। त्यस्ता आश्रितको परतन्त्र अर्जुनजीका अधीनमा हुनुभएकै कारण महाभारतका युद्धका क्रममा अर्जुनले प्रहार गरेका हजारौं लात भगवानले खाइरहनुभयो, सहनुभयो। सारथी तल बसेका हुन्छन् रथीमाथि, रथीले पटक पटक लातले हिर्काउनु पर्ने हुन्छ सारथीलाई। युद्धका समयमा रथ यता लैजा उता लैजा, यसो गर उसो गर बोल्न भ्याइरहेका हुन्नन्। त्यसबेला त्यही सङ्केत अनुसार गर्नुपर्दछ।
भगवान आफ्ना हातले अर्जुनका घोडाको बिष्ठा सोरिरहनु भएको छ। घोडालाई नुहाइदिनुहुन्छ, दाना पानी व्यवस्था गरिदिनुहुन्छ, रथ काहीँ टुटेको छ कि सबै हेर्नुहुन्छ, आसन ठिकठाक गर्नुहुन्छ, रथी तयार भइसकेपछि पादुका राखिदिनुहुन्छ, रथीले त्यो खराउ टेकेर जब आउँछन् अनि रथमाथि चढाएर त्यो आसनमा राखेर रथीलाई प्रणाम गरेर रथीका आज्ञा अनुसार उनका चरणमा पर्ने गरी सारथीले बस्नु पर्दछ। यो सबै भक्त परतन्त्रताका कारण नै सम्भव भएको हो। भगवान सारथी बनेर अर्जुनको सेवा गरिरहनु भएको छ। त्यसकारणले भगवान कति परतन्त्र हुनुहुन्छ भक्तजनको भन्नमा पाण्डवको दूत बन्नु, पाण्डवका मित्र बन्नु, पाण्डवको सारथी बन्नु, यी सबै प्रसङ्गहरूले सहजै जान्न सकिन्छ। परन्तु अर्जुनभन्दा पनि अत्यधिक प्रेमभरित यी गोपिनीहरू, जसमा अघि भनिएका 3 आकारहरू परिपूर्ण छन्, त्यस्ता गोपिनीहरू जसको परतन्त्र हुन भगवान सदैव लालायित भइबक्सन्छ। कति बेला आउलान्, कति बेला मेरो मङ्गलानुशासन गर्लान् भनेर प्रतीक्षारत भएर भगवान बसिबक्सन्छ। भगवान त्यस्ता महाभागवतहरूले गर्नुभएको प्रार्थनालाई आफूलाई उहाँहरूले गर्नुभएको आदेश जस्तो, आज्ञा जस्तो मान्नुहुन्छ र भगवान सहजै गरिदिनुहुन्छ। यो प्रातःकाल सुकोमल शरीर भएका यी बालिकाहरू शीतले छप्प भिजेर आएका छन्। त यहाँ आएर उनीहरू केही भन्दैछन् भने त्यो अवश्य मैले पुरा गर्नुपर्दछ, यो उनीहरूको आदेश हो, मैले गर्नै पर्छ नि भनेर भगवान अत्यन्त हर्ष परवश भएर उनीहरूको प्रार्थना सुन्नका लागि तयार हुनुहुन्छ। कसैले गरेको प्रार्थना दिक्क लागेर पुरा गरिन्छ, कसैले कतिखेर प्रार्थना गरिदेलान् र सेवा गरौँ भनेर प्रतीक्षा गरेर बसिन्छ। प्रेमीजनले आएर केही भन्देलान् अनि म के सेवा गरौँ, हो उहाँको के सेवा गरौँ भन्ने त्यस्तो भाव बनिरहन्छ। यस्ता महाभागवती गोपिनीहरू कति बेला आएर केही प्रार्थना गर्दछन् र मैले सेवा गर्न पाऊँ भनेर भगवान सावधान भएर रहिबक्सन्छ। त्यस्ता प्रभुले गोपिनीसँग भन्नुभयो, ऐ भो गोपाङ्गनाः युष्माकम् आज्ञाम् अवतंसयन् अहम तथैव तलवाद उत्थाय बहि आगन्तास्मि। तिमीहरूको आज्ञाको परवश भएर म सरक्कै बिस्ताराबाट उठेर यहाँ बाहिर आएको छु। भगवान प्रेमले भनिरहनु भएको छ। भगवान कुनै प्रकारको मनमा कष्ट मानेर भनिरहनु भएको छैन। त यहाँ शयन स्थानबाट भगवान उठेर बाहिर आउनुभयो। यसको तात्पर्य के हो भने पति सम्मानिता सीता भर्तारम असिते क्षण आद्वारम अनबब्राज मङ्गला न विदध्युषी। श्रीमद् वाल्मीकि रामायणमा भगवान जब सुमन्त्रजीद्वारा अभिषेक मण्डपमा जान तयार हुनुभयो, आफ्ना सारा कार्य पुरा गर्नुभएको छ, महाराजका आज्ञाले सुमन्त्र लिन आउनुभएको छ। भगवान जब भवनबाट बाहिर निस्किबक्स्यो त्यस समयमा हातमा आरती लिएर भगवानको मङ्गलानुशासन गर्दै गर्दै द्वारसम्म सीताजी आउनुभयो। मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनोजाय सार्वभौमाय मङ्गलम। कौशलेन्द्र सरकारको मङ्गल होस्, चक्रवर्ती सम्राट दशरथका पुत्र यस्ता सार्वभौम श्री रामचन्द्रको जय होस् भन्दै भन्दै मङ्गलानुशासन गरेर आउनुभयो। भगवान श्री रामचन्द्रले सीताजीलाई अत्यधिक सम्मान दिइबक्सेको थियो। पति सम्मानिता सीता, सम्मान प्राप्त गर्नुभएको थियो सीताजीले प्रभुबाट। उसै गरी नीलादेवीले पनि भगवानको सम्मान प्राप्त गर्नुभएको छ। जसरी सीताजी द्वारसम्म छोड्न आउनुभयो, उसै गरी नीलादेवी पनि साथसाथमा आउँदै हुनुहुन्छ। अब भित्रबाट बाहिर आएर गोपिनीहरूले प्रार्थना गरी बमोजिम भगवान बिस्तारै बिस्तारै सिंह जस्तै गतिले हिँड्दै आस्थान मण्डपमा सवारी भइबक्स्यो। त्यो दिव्य सिंहासनमा भगवान राज भइबक्स्यो।
त्यो देख्दै हुनुहुन्छ गोपिनीहरू। गोपिनीहरूका मनमा बडा कष्ट भयो। भगवान जब हिँड्न लाग्नुभयो अनि सिंहासनमा पुग्नुभयो नि, प्रभुलाई कति हो कति कष्ट भयो होला। किनभने भगवानका चरणलाई चरण कमल भनेर बताइन्छ। त्यति सुकोमल चरण यस्ता जमिनमा टेक्दै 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 जाँदा चरणमा धेरै प्रकारको पीडा भयो, कष्ट भयो। ओहो, यति सुकुमार चरण हाम्रा प्रार्थनाले गर्दा, हाम्रा कारणले गर्दा यस्ता कठोर जमिनमा, यस्ता काँडामा, यस्ता पत्थरमा टेक्दै टेक्दै प्रभुले बाहिर आउनु पर्यो। हामी त राक्षस नै समान भयौँ नि, प्रभुलाई कष्ट दिन आएका भयौँ नि। हामीले त ठुलो अपचार गऱ्यौँ, नगर्ने काम गऱ्यौँ भनेर गोपिनीहरूका हृदयमा अत्यन्तै कष्ट भयो। गुणरत्न कोशमा माताजीको सौन्दर्यको, सौकुमार्यको वर्णन गर्नुहुन्छ श्री पराशर भट्ट स्वामीजीले। पादारुन्तुदमेव पङ्कजरजा चेटी वृषालोकितैः अङ्गम्लानिरथाम्ब साहसविधौ लीलारविन्दग्रहः डोलाते वनमालया हरिभुजे हा कष्टशब्दास्पदं केन श्रीः अतिकोमला तनुरियं वाचां विमर्दक्षमा। कति सुकोमल श्री विग्रह माताजीको, जो हातमा कमल पुष्प लिइबक्सेको छ। त्यो कमल पुष्पका परागहरू, ती कणहरू पनि माताजीका हस्तकमलमा, माताजीका श्री विग्रहमा बीज छन् कि जस्ता। तिनीहरू पनि भित्रभित्र बिझेर काँडा जस्तै भएर दुःख दिन्छन् कि त्यस्तो लाग्ने सुकुमार शरीर श्री लक्ष्मीजीको। त्यो हातमा लिइबक्सेको कमल पनि धेरै साहस गरेर लिनुभएको हो नि जस्तो लाग्दछ। किनभने त्यति कमलो हातले त्यति कठोर कमल सदैव लिनुपर्ने, कति कष्ट भयो होला माता हजुरलाई। त्यस्तै लक्ष्मीजी भगवानको चरणारविन्दको सेवा गर्दा डराइकन गरिबक्सन्छ। ओहो, मेरा यस्ता कठोर हातले प्रभुका चरणमा कतै ठेला उठ्ने हुन् कि, कष्ट पो हुने हो कि भनिकन त्यसरी डराई सेवा गर्ने त्यस्तै सुकोमल श्री विग्रह भएकी त्यस्तै माताजी, उहाँले पनि त्यसरी सेवा गरिएका प्रभुका चरण आज हाम्रा प्रार्थनाले यस्ता कठोर जमिनमा, पत्थरमा, काँडामा यसरी चलिरहेका छन्। यो त ठुलो अपराध भयो हो। कति कष्ट भयो होला प्रभुलाई। शोचनीयम हि महत्तरम पापम, हामीले गरेको पाप अत्यन्तै शोचनीय भयो, नगर्ने काम गऱ्यौँ हामीले भनेर गोपिनीहरू अत्यन्तै दुःख मान्न लाग्नुभयो। 23औं गाथामा प्रार्थना गर्नुभएको थियो, प्रभु गर्भमन्दिरबाट हजुर बाहिर आइबक्स्योस्, यसरी हिँडिबक्स्योस्, यसरी आस्थान मण्डपमा गएर सिंहासनमा आरूढ भइबक्स्योस् भनेर भगवानले गोपिनीहरूले भनेअनुसारै गरिदिनु भयो। अर्जुनजीको त आज्ञा मान्ने भगवान, गोपिनीहरूको आज्ञालाई किन मान्नुहुन्न थियो र? भगवान श्री रामचन्द्र जति बेला दण्डकारण्यमा प्रवेश गरिबक्स्यो, भगवान आइबक्स्यो, अरे अब हामीले गएर यी राक्षसहरूले दिएका कष्टलाई निवेदन गर्नुपर्छ, हामीलाई रक्षा गरिबक्स्योस्, यिनीहरूले धेरै कष्ट दिए भनेर सुनाउनुपर्छ भनेर त्यो आर्त पुकार गर्नका निमित्त, कष्ट निवेदन गर्नका निमित्त ऋषिहरू सबै दौडेर आउनुभएको छ। हातमा अनेक प्रकारका सौगातहरू पनि लिएर आउनुभएको छ। हामी यही भनौँ है, हामीलाई धेरै दुःख दिए राक्षसहरूले, ये बडे पर्वत बनेका छन् ऋषिहरूका, तपस्वीहरूका हाडका, दुष्टहरूले ऋषिहरूलाई मारेर यति दुःख दिए, यही निवेदन गरौँ है भनेर राक्षसहरूद्वारा आक्रान्त बनेका ऋषिहरू जब दौडेर आउनुभयो, आएर जब रामजीको दर्शन गर्नुभयो, भगवानको त्यो सौम्य स्वरूप, भगवानको त्यो सुकुमारतालाई देख्ने बित्तिकै हामी किन आएका थियौँ सबैले बिर्सनु भयो। निवेदन गर्नुपर्ने थियो पीडा, तर उहाँहरूका श्रीमुखबाट निस्क्यो मङ्गलानुशासन। ओहो, यस्ता चरणले कसरी यहाँसम्म आउनुभयो होला, यस्ता नाङ्गा चरणले काँडै काँडा भएको यो वनमा कसरी प्रभु आइबक्स्यो होला भनेर सबै हृदय पग्लिएका ऋषिहरू मङ्गलानुशासन गर्न लाग्नुहुन्छ। रूपसंहननं लक्ष्मीं सौकुमार्ये सुवेशतां
ददृशुरविस्मिताकारा रामस्य वनचारिणः ते तं सोमम् इवोद्यन्तं दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानाः प्रत्यगृह्णन् दृढव्रताः। कति सुकुमार श्री विग्रह, उहाँको सौन्दर्यलाई देखेर सबै ऋषिहरू विस्मित हुनुभयो। हामी किन आएका थियौँ सबैले बिर्सिनुभयो। ओहो प्रभुलाई कति कष्ट भयो भनेर भगवानको मङ्गलानुशासन गर्न लाग्नुभयो। भगवान त भर्खर उदाउँदै गरेका चन्द्रमा जस्ता सुन्दर देखिनु भएको छ। धर्मलाई जान्ने, शास्त्रलाई जान्ने त्यस्ता ऋषिहरू सबै मङ्गलानि प्रयुञ्जानाः प्रत्यगृह्णन् दृढव्रताः। त्यति लामो तपस्या गरेका तापसी ऋषिहरू भगवानको मङ्गलानुशासन गर्न लाग्नुभयो। भगवानको आरती गर्न लाग्नुहुन्छ, भगवानको जय होस् भन्न लाग्नुहुन्छ। आफ्नो पीडा बताउन आएका ऋषिहरूको यो स्थिति भयो। भगवानको यो सुकुमारतालाई देखेर, सौन्दर्यलाई देखेर। त्यस्ता प्रभु सर्वेश्वर उहाँका चरणमा कति कष्ट भयो हाम्रा प्रार्थनाका कारण। हामीले धेरै नगर्ने अपराध गऱ्यौँ। ओहो अब त यसरी हुँदैन, यो अपराधको क्षमा याचना गर्नुपर्दछ। प्रभुलाई धेरै कष्ट भयो भनेर आँखाभरि आँसु बनाएका गोपिनीहरू, जसरी ऋषिहरू मङ्गलानुशासनमा प्रवृत्त हुनुभयो प्रभुलाई कष्ट भयो भनेर, उसै गरिकन गोपिनीहरू पनि भगवानका चरणको मङ्गलानुशासन प्रारम्भ गर्नुहुन्छ। भगवानका तत्तद अवस्था विशेषमा भएका पराक्रम, कीर्ति, त्यस प्रकारको कार्यहरूको मङ्गलानुशासन गर्न लाग्नुहुन्छ। भगवान कति सुन्दर। बन्दारु वृन्दार कमौली माला युञ्जान चेतः कमलाकरेभ्य संक्रांत रागौ इव पाद पद्मौ। यति सुकोमल श्री विग्रह, कमल भन्दा पनि सुकोमल श्री चरण। त्यस्ता प्रभुका चरणमा कष्ट भयो। त्यसकारणले अब हामीले यो शिर राखिदिनुपर्छ प्रभुका चरणमा। प्रभुलाई काँडा बिजिरहेका छन्, हामीले शिर राखिदिने, शिरमा प्रभुका चरण राखेर सेवा गर्ने, काखमा प्रभुका चरण राखेर सेवा गर्ने। अब यही नै गर्नुपर्दछ। जसरी गोपिनीहरूले रासमण्डलीबाट भगवान हराइबक्सियो, अनेक खोज्दा पनि भगवान मिल्नु भएन, पुकार गर्नुभयो, गोपी गीत गाउनुभयो। अन्तिममा भगवानसँग एकै स्वरमा रोएका लाखौं गोपिनीहरूले यही भन्नुभयो, प्रभु यत्ते सुजात चरणाम्बुरुहं स्तनेषु भीता शनैः प्रियदधीमहि कर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किं स्वित् कूर्पादिभिर्भ्रमति धीर भवदायुषां नः। प्रभु हामीलाई अरू कुनै प्रकारको अपेक्षा छैन। संसारीहरूले दिएको कष्ट जस्तो कष्ट दिन हामी आएका होइनौँ। हजुरलाई सताउन, हजुरसँग केही माग्न हामी आएका होइनौँ। हामी त हजुर वनमा हामीलाई छोडेर नाङ्गा चरणले दौडिनु भयो, काँडा बिजे हजुरका चरणमा, पत्थर बिजेका छन्। कति कष्ट भएको छ। ती चरणारविन्दलाई वक्षस्थलमा राखेर हामी सेवा गर्न चाहन्छौँ, यति मात्र हाम्रो इच्छा हो भनेर। यहाँ पनि भगवानका चरणमा भएको कष्टलाई देखेर गोपिनीहरूको हृदय पग्लेर आएको छ, शिर झुकेको छ, प्रभुका चरणलाई सम्झिनु भएको छ र मङ्गलानुशासन प्रारम्भ गर्नुभएको छ। अब यहाँ एउटा शङ्का हुन सक्छ कि मङ्गलानुशासन भनेको आशीर्वाद हो। गोपिनीहरूले भगवानलाई आशीर्वाद दिन मिल्छ र? गोपिनी यिनीहरू भक्ता हुन्। भगवान सर्वेश्वर नारायण भइबक्सन्छ। आशीर्वाद ठुलाले सानालाई दिनुपर्ने हो, सानाले ठुलालाई होइन। लोकव्यवहारमा प्रायः यस्तै देखिन्छ। यस्तो उल्टो काम गर्न मिल्छ र? भगवान त अवाप्त समस्त काम हुनुहुन्छ, सर्वरक्षक हुनुहुन्छ। भगवान मङ्गलका खानी हुनुहुन्छ। भगवानलाई अमङ्गलले कहिल्यै छुँदैन। जहाँ कष्टको आशंका गरिन्छ, अमङ्गलको आशंका गरिन्छ, पीडाको आशंका गरिन्छ, त्यहाँ आशीर्वाद दिइन्छ। बाबु तिम्रो मङ्गल होस्, तिम्रो कल्याण होस् भनेर। स्वस्तिस्तात् वत्सते सर्वत इति, तिम्रो सर्वत्र कल्याण होस् भनेर आशीर्वाद प्रदान गरिन्छ। त भगवानमा कुनै प्रकारको कष्टै छैन। भगवान मङ्गलका मूर्ति हुनुहुन्छ। मङ्गलम भगवान विष्णु
मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनोहरिः। त्यस्ता मङ्गल स्वरूप परमात्मालाई कहाँबाट कष्ट हुनु र? अनि फेरि भगवानभन्दा ठुलो को हो र आशीर्वाद दिने? यहाँ यो त उल्टो भएन भन्दा नै आचार्यहरूले यसको समाधान गरिदिबक्सेको छ। भक्त सज्जनहरूका दुई प्रकारका अवस्था हुन्छन्, एउटा ज्ञानको अवस्था, अर्को प्रेमको अवस्था। ज्ञानका अवस्थामा भक्तहरूले भगवानको मङ्गलानुशासन गर्नुहुन्न। जसले वन डढेलो पान गर्यो, जो शेषका शय्यामा समुद्रमा सुत्न सक्दछ, जसले सङ्कल्प मात्रले अनन्त कोटि ब्रह्माण्डको रचना गर्न सक्ने, पालन गर्ने, संहार गर्ने क्षमता राख्दछ, त्यस्तो परब्रह्म परमात्मालाई आपत्तिले कहाँ छुनु, अमङ्गलले कहाँ छुनु र किन गर्नु पर्यो? त्यस्ता ब्रह्मको मङ्गलानुशासन हामीले आशीर्वाद दिइरहनु पर्दैन भगवानलाई भन्ने यस्तो अवस्थामा पुग्नुहुन्छ ज्ञानका अवस्थामा भागवतहरू, भक्तहरू। तर प्रेमको अवस्था जब हुन्छ नि, त्यस समय भने ठ्याक्कै यो चिन्तन विपरीत बन्दछ। ज्ञानका अवस्थामा के भयो? भगवान मङ्गल स्वरूप हुनुहुन्छ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां यो व्ययः पिता। पवित्र वस्तुहरू खोज्दै जाने हो भने अत्यन्तै पवित्र भगवान हुनुहुन्छ। मङ्गल पदार्थहरू खोज्दै खोज्दै जाने हो भने सारतम जो मङ्गल हो त्यो भगवान नै हुनुहुन्छ भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। त्यस्ता मङ्गललाई अमङ्गलले कहीँबाट पनि छुँदैन। त्यसकारणले आवश्यकता छैन मङ्गलानुशासनको। ऊ आफै मङ्गल हो। ज्ञानी भक्तले यही नै मान्ने हो। ज्ञानका दशामा प्रेमी भक्तहरूले जब प्रेमको बाढ आउन लाग्छ हृदयमा, त्यसबेला भगवान रक्षक हुनुहुन्छ, जीव रक्ष्य हो। भगवान स्वामी हुनुहुन्छ, जीव भगवानको सम्पत्ति हो। भगवान शेषी हुनुहुन्छ, जीव भगवानको शेष हो। भगवान आधार हुनुहुन्छ, यो आधेय हो। यस्ता जति पनि सम्बन्धहरू शास्त्रले बताउनु भएको छ, यो समग्र सम्बन्ध यसरी विपरीत बन्न जान्छ। त्यसमा पनि रक्षक भाव जो सम्बन्ध हो, भगवान नै सर्वरक्षक भइबक्सन्छ, जीवात्मा भगवानद्वारा रक्ष्य हो भन्ने यो उल्टिएर मेरा प्रभुलाई भोक लाग्यो, मेरा प्रभुलाई निद्रा लाग्यो, मेरा प्रभुलाई गर्मी भयो, मेरा प्रभुलाई श्रृङ्गार गरिदिनु पर्ने भयो भनेर मिठो माखन भोग लगाइदिने, पायस भोग लगाइदिने, दुध भोग लगाइदिने, मिश्री भोग लगाइदिने, मेरा प्रभुलाई निद्रा लाग्यो झुलनमा झुलाइदिने, मेरा प्रभुलाई जाडो भयो न्याना उनीका वस्त्रहरू प्रभुलाई लगाइदिने, मेरा प्रभुलाई गर्मी भयो तिरुमञ्जन स्नान गराइदिने, श्रृङ्गार गराइदिने। त भगवानलाई कहाँको जाडो हुनु, कहाँको भोक लाग्नु, कहाँको कष्ट हुनु, कुनै प्रकारको आपत्ति नै नहुने तत्त्व भनेकै परमात्मा हो। जसले बन्डडेलो पियो उसलाई कहाँबाट गर्मी हुनु, जो समुद्रमा शेषमा शयन गर्छ उसलाई कहाँबाट जाडो हुनु, अनन्त कोटि ब्रह्माण्ड आफ्ना पेटभित्र लुकाउन सक्नेलाई कहाँबाट भोक लाग्नु, सदैव क्षीरसागरमा शयन गर्ने सावधान भएर त्यस्ता प्रभुलाई छुट्टै निद्रा कहाँबाट लाग्नु र सुताउनु पर्ने, त्यो सबै भावको कुरा हो। प्रेमले यसरी भगवान र भक्तको सम्बन्धलाई विपरीत गराइदिन्छ र प्रेमी भक्तहरू भगवानको मङ्गलानुशासन प्रारम्भ गर्नुहुन्छ। प्रभु हजुरलाई रामावतारमा रावणले, कुम्भकर्णले, मेघनाद आदि गरेका दुष्टहरूले, जनस्थान निवासी राक्षसहरूले कति कष्ट दिए। अब चाहिँ हजुरलाई कुनै प्रकारको कष्ट नहोस्, हजुरको मङ्गल होस्। कृष्णावतारमा पुतना, सकटासुर, तृणावर्त आदि गरेका कति दुष्टले हजुरलाई कष्ट दिए, धेरै कष्ट हजुरलाई मिलेको छ। अब चाहिँ हजुरको कहिल्यै पनि त्यस्तो स्थिति नहोस्, हजुरलाई कष्ट नहोस् भनेर मङ्गलानुशासन प्रारम्भ गर्नुहुन्छ भागवत जनहरूले। सुमङ्गलं मङ्गलमीश्वरायते, सुमङ्गलं मङ्गलमच्युतायते, सुमङ्गलं मङ्गलमन्तरात्मने, सुमङ्गलं मङ्गलमब्जनावते। प्रभो हजुर ईश्वर भइबक्सन्छ, हजुरको मङ्गल होस्, जय होस्। ईश्वरलाई कहिल्यै पनि अमङ्गलले छुँदैन। कर्तुम् अकर्तुम् अन्यथा कर्तुम् सर्वसमर्थः स ईश्वरः।
गर्नेलाई नगर्ने, नगर्नेलाई गर्ने, जे पनि गर्न सक्ने त्यस्तो तत्त्व हो ईश्वर भनेको। उसलाई अमङ्गलले कहाँबाट छुनु र? तर पनि भावमा डुबेका त्यस्ता भक्तहरू, प्रभु हजुरको मङ्गल होस्, ईश्वर हजुरको मङ्गल होस्, अच्युत हजुरको मङ्गल होस्, नाभिबाट कमल, कमलबाट ब्रह्मालाई पैदा गर्न सक्ने हे समर्थ हे ईश्वर हजुरको मङ्गल होस्। सम्बोधन एकातिर, मङ्गलानुशासन अर्कातिर। तर पनि यहाँ जुटेकै छ, मिलेकै छ। किनभने प्रेमका कक्षामा भागवतहरूले यसरी मङ्गलगान गर्नुहुन्छ। जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंश प्रदीपः, जयतु जयतु मेघश्यामल कोमलाङ्गो, जयतु जयतु पृथ्वी भारनाशो मुकुन्दः। यसरी भगवानको मङ्गलगान गर्नुहुन्छ प्रेमका अवस्थामा। यहाँ भगवान भएको सौन्दर्य, लावण्य, सौकुमार्य यी सबै प्रकाशित हुनाले भगवानमा भएको ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य आदि गरेका यस्ता सारा गुणहरू दबेका देखिन्छन्। ओहो प्रभुलाई कति कष्ट भयो भनिकन प्रभुको सेवामा लाग्दछन्। त्यसकारणले प्रेमका अवस्थामा भगवानको मङ्गलानुशासन सानाले पनि गर्न मिल्दछ, भक्तले गर्न मिल्दछ। उसै गरी शिष्यले आचार्यको मङ्गलानुशासन गर्न मिल्दछ। उसै गरी छोराछोरीहरूले बा आमाको मङ्गल कामना गर्न सक्दछन्। अस्थान भय सङ्कित्वम हि प्रेम्णो विपाक विशेषः। प्रेमको परिपाक स्थिति भनेको के हो भन्दा जहाँ कुनै प्रकारको रक्षाको आवश्यकता छैन, कुनै प्रकारको विघ्न हुन सक्ने सम्भावना छैन, त्यहाँ पनि विघ्न हुन्छ कि भन्ने जो सावधानी हो त्यो नै प्रेमको उत्तम अवस्था हो। श्री वैकुण्ठमा कुनै प्रकारका दोष छैनन्। भगवान अखिल हेय प्रत्यनीक हुनुहुन्छ, कल्याणैक तान हुनुहुन्छ। भगवानमा कुनै प्रकारका दुर्गुण छैनन्, दोष छैनन्। भगवान कल्याणका सागर हुनुहुन्छ। कुनै प्रकारको काल, देश इत्यादिद्वारा पनि भगवानमा विघ्न आउन सक्ने सम्भावना छँदै छैन। श्री वैकुण्ठमा कुनै प्रकारका दोष भएका त्यस्ता नित्यहरू, मुक्तहरू हुँदै हुनुहुन्न। त्यस्तो मङ्गलमय स्थानमा पनि भगवानका नित्य सेवामा रहनुभएका उहाँका चक्र, शेष, शङ्ख, विश्वक्सेन, त्यसै गरी गरुड आदि गरेका सेवकहरूले सदैव भगवानको रक्षामा ध्यान दिनुहुन्छ, जहाँ रक्षाको आवश्यकतै छैन। स्नेहाद अस्थान रक्षा व्यसनिभि अभयम सारङ्ग चक्रासि मुख्यैः। प्रेमकै कारण अस्थान रक्षामा लाग्नु भएको छ उहाँहरू। जहाँ आपत्ति छ त्यहाँ त रक्षाका लागि चिन्ता गर्नु ठिकै हो, जहाँ आपत्ति भन्ने छँदै नै छैन श्री वैकुण्ठ। यसो विचार गरिबक्छन् छ अरे सुदर्शन भगवानले, ओहो यो शेष, यो सर्प, यसले कति बेला भगवानलाई डस्ने पो हो कि यसले डस्नुभन्दा पहिले यसको मुख मैले चिरिदिन्छु भनेर तयार भएर रहनुहुन्छ। शेषजीले विचार गर्नुहुन्छ अरे ओहो यो चक्र यसले जहिले विघ्न गर्छ, जहाँसुकै गएर पनि यसले चिर्ने, काट्ने, टुक्र्याउने काम गर्छ। प्रभुलाई कतै कष्ट त दिँदैन यसले चिर्नुभन्दा पहिल्यै म यसलाई नेलिदिन्छु भनेर शेषजी तयार भएर रहनुहुन्छ। गरुडजी उसै गरी, विश्वक्सेन भगवान उसै गरी भनेर बताइन्छ। यद्यपि यहाँको जस्तो कुनै दोषले गर्दा त्यस्तो भएको होइन। भगवानमा भएको अत्यधिक प्रेम, भगवानको त्यो सौकुमारीलाई देखेर प्रभुलाई कहीँ कष्ट हुन्छ कि जसरी हामीले पहिलो गाथामा सुन्यौँ, परम साधु नन्द बाबा किरा कमिलाहरू कुल्चिन्छन् कि भनी ध्यान दिएर हिँड्ने, त्यस्ता पनि भगवानको अवतार भइसकेपछि भगवानको त्यो सौकुमारीलाई देखेर यति मङ्गलानुशासन परायण हुनुभयो। ओहो यहाँ त जेसुकै पनि राक्षस असुरहरू आउँदा रहेछन्। यी कुनै पनि असुर हुन सक्छन् भनेर मच्छरलाई, झिँगालाई, किरालाई, कमिलालाई पनि भालाले यसो गरी घुचिकन बस्नुहुन्थ्यो भगवान शयन गरी बक्सिएका नजिकै। यो प्रेमको परिपाक स्थिति हो। त्यसो हुनाले सानाले ठुलालाई पनि मङ्गलको कामना गर्न सक्दछन्। भक्तले भगवानको मङ्गलानुशासन गर्न सक्नुहुन्छ।
प्रकृष्ट विज्ञान बलैक धाम शेष शेषासन गरुड पंचायुधि प्रमुखा नित्यसूरयोपि व्यामुग्धा सन्ता भगवद रक्षण दीक्षिता भवन्ति इति प्रत्येक दृशा पश्यन्तो हि विपश्चितो व्याहरन्ति। वहाँका त्यस्ता नित्यहरू गरुड विश्वक्सेन चक्र शङ्ख शेष आदि गरेका उहाँहरू पनि सदैव भगवानको रक्षाका निमित्त दीक्षित भएर रहनुहुन्छ भनेर दिव्यसूरीहरूले गान गर्नुभएको छ। भगवान भएको सर्वज्ञत्व सर्वशक्तित्व आदि गरेका ती गुणहरू सबैलाई भुलाइदिन्छ भगवानमा भएको सुकुमारताले। भगवानको श्री विग्रह अत्यन्त कोमल, त्यस्तो सर्वोत्तुङ्ग परमात्मा, त्यस्ता परमात्माका लागि सामान्यभन्दा सामान्य जनले मङ्गलानुशासन गर्नुमा भगवानको यो कोमलता, भगवान भएका यी कल्याण गुण, भगवानका श्री विग्रहमा भएको यो लावण्य, यी सबै नै कारण हुन् भनेर जान्नुपर्दछ। अनन्य भक्तियुक्तानां न शास्त्रम नैव च क्रमः। शास्त्रले के पनि भन्नुहुन्छ भने अनन्य भक्ति भयो भने त्यो भक्तिमा डुब्दाखेरि कहिलेकाहीँ शास्त्रको क्रम भङ्ग भयो, यताउति भयो भने पनि दोष रहँदैन। तर त्यो भक्तिका कक्षामा चाहिँ पुग्न सक्न पर्यो। त यहाँ आज गोपिनीहरू भगवानको मङ्गलानुशासन प्रारम्भ गर्दै हुनुहुन्छ। भगवान गोपिनीहरूले भन्नुभए अनुसार नै गर्भ मन्दिरबाट बाहिर आएर उसै गरी हिँडेर दिव्य सिंहासनमा अधिरूढ हुनुभएको छ। त्यहाँ बसेर भगवानले सोध्नुभयो, ऐ भो गोप्यः यत् कार्यम उद्देश्य समागताः यूयं तद अधुना निवेद्यताम्। जस्तो कार्य चिताएर तिमीहरू यहाँ आएका छौ, अब निवेदन गर। तिमीहरूले भनेका थियौ सिंहासनमा बसेपछि मात्रै हामी भन्छौँ भनेर म बसिसकेँ। अब बता के हो, के सेवा गरौँ, मलाई आज्ञा गर, म सेवामा हाजिर भएको छु। भगवान मुस्कुराउँदै जब भन्नुभयो, गोपिनीहरूले भन्नुभयो, प्रभु हाम्रो के त्यस्तो कार्य छ र अर्को, केवल हजुरको मङ्गलानुशासन, हजुरको मङ्गल होस् भन्नुभन्दा अरू के नै कार्य छ र? यसकै निमित्त हामी यहाँ आएका हौँ, त्यही गर्छौँ भनेर अब भगवानको मङ्गलानुशासन प्रारम्भ गर्नुभएको छ। त्यही विषयलाई गोदादेवीले यस गाथामा निबद्ध गरिदिनु भएको छ। पहिले भन्नुभयो गोपिनीहरूले, पुरा जगती तलम इदम विक्रान्तवन भगवन् तब चरणारविन्द मङ्गलम आशास्महे। पहिले वामन बनेर महाबलिका यहाँ पुगेर 3 पाउ पृथ्वीका बाहना हजुरले जब जमिन नाप्ने समय हुन लाग्यो त्योभन्दा पहिल्यै सङ्कल्प हुँदाहुँदै आफ्नो श्री विग्रहलाई खुब बढाएर अनि 1 पाउले पृथ्वी नापिदिनु भयो, अर्का पाउले ब्रह्मलोकसम्म नापिदिनु भयो। यसरी हजुरले चरण फैलाउँदाखेरि को सानो हो, को ठुलो हो, कसलाई चरण राखिदिने, कसलाई नराखिदिने, यी कुनै कुराको पनि विचार नगरी चरण विस्तार गर्नुभयो। कहाँ काँडो छ, कहाँ हिउँ छ, कहाँ आगो छ, यी विचार नगरिकन हजुरले सबैतिर चरण राखिदिनु भयो। हजुरको ध्येय के थियो भने त्रिलोकीको साम्राज्य बलिले लिएका थिए, देवताहरू राज्यबाट च्युत भएका थिए। त्यो राज्यलाई आफू मगन्ते जस्तो भएर गएर मागिदिएर 3 पाउ पृथ्वी मागे झैँ गरेर फेरि देवताहरूलाई नै प्रदान गर्नु थियो, इन्द्रलाई नै दिनु थियो। त्यसकारणले लोकमा सबैले उपहास गरिने जस्तो स्वरूप बनाएर पुड्के बनेर, त्यसमा पनि सबैले निन्दा गरिने वृत्ति जसलाई याच्या वृत्ति भनिन्छ, माग्ने काम, भिक्षा माग्नु, त्यस्तो गरेर हजुर जानुभयो। अनि यसो उसो गरेर छल गरेर विग्रह बढाएर बलिको सर्वस्व लिनुभयो। उनलाई त स्वर्गको राजपदबाट च्युत गराइदिनु भयो नै। त्यो ऐश्वर्य सबै इन्द्रलाई प्रदान गर्नुभयो। देवताहरू पनि खुसी भए। सबै कार्य हजुरले गरिबक्स्यो, त्यो चरणले नाप्नुभयो। त्यति धेरै कष्ट भयो त्यो चरणमा, तर उस समयमा न बलिले हजुरका चरणको मङ्गलानुशासन गरे,
न देवताहरूले गरे। बलिले गर्ने त कुरै नै भएन, किनभने भएको राज्य गयो, उनको होसै उडेको छ। उनले कसरी मङ्गलानुशासन गर्दथे र? गर्नुपर्ने थियो देवताहरूले। देवताहरूले किन गर्थे? उनीहरूलाई चाहिएको थियो जम्मा राज्य। भगवानलाई पुकारेका थिए। भगवानले यति प्रपञ्च विस्तार गरिकन अनेक अनेक गरेर बलिबाट त्यो राज्य छिनेर यिनीहरूलाई दिइदिनु भयो। यिनीहरू त खुसी भइ गए। अब प्रभुको चरणको मङ्गल गर्नुपर्छ भनेर कहाँ यिनीहरूलाई बुद्धि रहने र? किनभने देवताहरू सबै स्वकार्य कुशलाः सुराः, आफ्नो कार्य बनाउन खुब कुशल छन्, स्वार्थी छन्। त यी दुवैका मनमा मङ्गलानुशासन भन्ने कोही कार्य हो र हामीले गर्नुपर्छ। प्रभुलाई कमसेकम कृतज्ञता ज्ञापन गर्नुपर्छ। प्रभु, हजुरले यति कार्य गरिबक्स्यो, हजुरको मङ्गल होस् भन्नुपर्छ। हजुरका चरणारविन्द करकशतमाः स्थलविशेष आक्रान्ता इति निर्वेद भूम्ना। यस्ता कर्कश भूमिमा काँडा पत्थर इत्यादि भएका ठाउँमा पनि यी सुकोमल चरण पुगे, हाम्रा कारण हजुरलाई धेरै कष्ट भयो भनेर यिनीहरूले मङ्गलानुशासन गर्नु पर्थ्यो देवताहरूले। तर यी स्वार्थी देवताहरूले गरेनन्। बलिले गर्ने कुरै भएन। त्यसकारणले त्यस समयमा हजुरका चरणारविन्दको मङ्गलानुशासन कसैले गरेनन्। त्यो अभाव आज हामी पूर्ति गर्दैछौँ। हामीले पनि त हजुरलाई यहाँ यसरी आउनलाई भन्यौँ, हजुरका चरणमा कष्ट भयो। त्यो न्यूनता पूर्ति गर्नका निमित्त हामी मङ्गलानुशासन गर्छौँ हजुरको। हजुरका चरणारविन्दको जय होस्, मङ्गल होस्। यसरी भगवानका चरणको मङ्गलानुशासन गरिसकेपछि प्रभु मुस्कुराउनु भयो र भन्नुभयो, हे गोपी हो, तिमीहरूले भन्यौ जति बेला मैले त्रिलोकीलाई नापेँ त्रिविक्रम बनेर, कसैले पनि मेरो मङ्गलानुशासन गरेनन् भनेर। तिमीहरूले इतिहास सुनेनछौ, पुराण सुनेका रहेछौ अघि। त्यसबेला जाम्बवान नाम गरेका एक भक्त हुनुहुन्थ्यो मेरा। उहाँ लगायत केही भक्त समुदायले जति बेला म विशाल स्वरूपको बने, त्रिविक्रम बने, त्यसबेला ढोल बजाएर, भिरी बजाएर मेरा प्रभुको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भन्दै सारा पृथ्वीको परिक्रमा जाम्बवानले गर्नुभएको थियो। अरू पनि भागवतहरूले गर्नुभएको थियो। त्यसकारणले त्यस समयमा कसैले मङ्गलानुशासन गरेनन् भनेर तिमीहरूले त्यसको अभावमा अहिले मङ्गल गरिरहनु पर्दैन। खुब गरेका थिए, उस समयमा गरेका थिए। तिमीहरूको यो मङ्गलानुशासन यहाँ काम लाग्दैन, आवश्यकता छैन भनिसकेपछि गोपिनीहरूले भन्नुभयो, नै नै ठिक छ। त्यसबेला त जाम्बवान आदि गरेका भक्तहरूले हजुरका चरणको मङ्गल गर्नुभएछ। तर जति बेला हजुर राम बनेर आइबक्स्यो, त्यसबेलामा पिताजीको आज्ञालाई मानेर हजुरले रथ, हात्ती, घोडा, राज्य, त्यो वैभव सब छोडेर नाङ्गा चरणले जङ्गलभित्र विचरण गर्नुभयो। कति कष्ट भयो त्यसबेला। न पादत्राण छ, न शिरत्राण छ। पादत्राण भनेको खराउ चप्पल इत्यादि, शिरत्राण भनेको टोपी। यी केही पनि नभइकन बल्कल धारण गरेर बडा कष्टका साथ वनका भित्र भ्रमण गर्नुभयो। त्यति मात्र होइन, हजुर लङ्का पनि तिनै चरणद्वारा पुग्नुभयो। कति कष्ट भयो। त्यसबेला न वनमा कसैले मङ्गलानुशासन गरे, न लङ्कामा हजुरको कसैले मङ्गलानुशासन गरे। हजुरका चरणमा कति कष्ट भएको थियो, त्यो बाँकी थियो नि। त्यो पुरा गर्नका लागि अहिले हामी हजुरका चरणारविन्दको मङ्गलानुशासन गरिरहेका छौँ। यसरी जब गोपिनीहरूले निवेदन गर्नुभयो, मङ्गलानुशासन गर्नुभयो, भगवानले भन्नुभयो, हे गोपाङ्गना, तिमीहरूले रामायण राम्रोसँग सुनेका रहेछौ। समग्र रामायण भनेकै मङ्गलानुशासन स्वरूप हो, मेरै मङ्गलका निमित्त हो श्रीमद् रामायण। सुन, जति बेला देवताहरूले मलाई अवतार लिनका लागि प्रार्थना गर्नुभयो, रामावतारका लागि, रावणले लोकलाई रुवाएको थियो।
देवताहरूले प्रार्थना गर्दा यसो भन्नुभएको थियो, तमेव हत्वा सबलं सबान्धवं विरावणं रावणमुग्रपौरुषं स्वर्लोकमागच्छ गतज्वरश्चिरं सुरेन्द्रगुप्तगतदोषकल्मषं। प्रभु, लोकलाई रुवाउने यो रावण यसले धेरै सताइसकेको छ। हजुरले अवतार ग्रहण गरेर त्यसको वध गर्न पर्दछ अनि फेरि आफ्ना लोकमा जानुपर्छ भनेर अवतारका सुरुमै, अवतार हुनुभन्दा पहिले नै देवताहरूले मङ्गलानुशासन गर्नुभएको छ मलाई। त्यसकारणले मङ्गलानुशासनबाटै प्रारम्भ भएको छ रामायण। त्यति मात्र होइन, जब मेरो अवतार भयो रामका रूपले अवधमा, म 12 वर्षको भएको थिएँ। एक दिन ऋषि विश्वामित्र आउनुभयो यज्ञ रक्षाका निमित्त मलाई वनमा लिएर जान भनिकन। मलाई र भाइ लक्ष्मणलाई लिएर जाँदै हुनुहुन्थ्यो। बाटामा एउटी डरलाग्दी ताटका नाम गरेकी राक्षसी आई। गुरुवरले भन्नुभयो, हे राम, हे लक्ष्मण, तिमीहरूले यो दुष्टालाई मार्नु पर्दछ, यसमा दया नगर्नु है। एउटी डरलाग्दी राक्षसी हो, यसले धेरैलाई सताएकी छे। त्यसो भनेर सम्झाउँदै हुनुहुन्थ्यो। त्यो राक्षसी आउँदै थिए। आउँदा ऋषिले हुङ्कार गरेर त्यसको खुब भर्त्सना गर्नुभयो र भन्नुभयो, स्वस्ति राघवयोरस्तु जयं चाप्यभ्यभाषत। यी दुई राघव, राम र लक्ष्मणको मङ्गल होस्, यिनीहरूको विजय होस् भनेर गुरुवरले हामीलाई उसै समयमा मङ्गलानुशासन गर्नुभएको छ। त्यही मङ्गलानुशासनका बलले हामीले ताटकामाथि विजय प्राप्त गऱ्यौँ। सुबाहुलाई मारियो, मारिचलाई वहाँ लगेर पछार्ने काम भयो। सबै हाम्रा आचार्यवर्गका मङ्गलानुशासनले नै हो। त्यति मात्र होइन, जब सीताका साथ मेरो विवाह प्रसङ्ग चल्दै थियो, विवाहको क्रम चलिरहेको थियो, कन्यादानको समय भयो, त्यसबेला आफ्नी छोरी सीताको हात मेरा हातमा राखिदिएर महाराज जनकले यसो भन्नुभएको थियो, इयं सीता मम सुता सह धर्मचरी तव प्रतीच्छ चैनाम भद्रन्ते पाणिम गृह्णीस्व पाणिना। राम, मेरी छोरी, मेरी प्राण समान यी सीता आजका दिनदेखि तपाईँलाई समर्पण गर्दैछु। तपाईँकी धर्मचारिणी बन्ने छिन् यिनी, तपाईँका सुखमा र दुःखमा साथमा रहने छिन्। यिनको पाणी ग्रहण गर्नुहोस्, तपाईँको मङ्गल होस् भनेर राजा जनकले मङ्गलानुशासन गर्नुभएको थियो। विवाह भयो, अयोध्यामा प्रवेश गऱ्यौँ। सर्वत्र मेरै चर्चा मात्र हुन्थ्यो अयोध्यामा। रामो रामो राम इति जनानाम अभवन कथा, राम कथा मात्रै, राम चर्चा मात्रै। सबै बालक, वृद्ध, वनिता, युवा, प्रौढ, वाणी खुलेका व्यक्तिदेखि वाणी बन्द नभएकासम्म सबैले प्रातःकाल पनि सायङ्काल पनि सारा देवताहरूलाई प्रार्थना गरेर यही भन्नुहुन्थ्यो कि हाम्रा रामको मङ्गल होस्, हाम्रा यशस्वी श्रीरामचन्द्रको जय होस् भनेर सदैव अयोध्यावासीहरूले मङ्गल कामना गर्नुभएको थियो। स्त्रियो वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। हे इन्द्र, हजुरलाई वन्दना छ, हाम्रो रामको मङ्गल होस्। हे अग्नि, हजुरलाई प्रणाम छ, हाम्रो रामको मङ्गल होस्। हे यम, हजुरलाई हामी बार बार वन्दना गर्दछौँ, हाम्रा रामको मङ्गल होस्। त्यसै गरी मेरो राज्याभिषेकका समयमा सीताले कति हो कति मङ्गलानुशासन गरेकी थिइन् रामावतारमा। पति सम्मानिता सीता भर्तारम असिते क्षणा आद्वारम अनुबब्राज मङ्गलान्य विदध्युषी। सीता हातमा आरती लिएर मङ्गल गर्दै गर्दै द्वारसम्म छोड्न आएकी थिइन्। त्यो मङ्गलानुशासन पनि मलाई याद छ। त्यति मात्रै होइन, जब पिताजीले 14 वर्षका लागि वन जाने आज्ञा गर्नुभएको छ भनेर माता कैकेयीका मुखबाट मैले सुने। म मेरी माता कौशल्यासँग विदा हुन पुगेँ।
त्यहाँ पुग्दा जब मैले यो समाचार सुनाएँ माता मूर्छित हुनुभयो। फेरि मैले धेरै सम्झाएँ। अन्तिममा माताजीले सम्झिनुभयो र उहाँले यति धेरै मङ्गलानुशासन गर्नुभयो। त्यो सबै मलाई याद छ अहिले। के भन्नुभयो? पूर्वां दिशं वज्रधरो दक्षिणां पातु मे यमः वरुणः पश्चिमामासां धनेशस्तुत्तरां दिशं। राम, तिमी जब पूर्वतर्फ जान्छौ नि त्यहाँ वज्रधर इन्द्रले तिम्रो रक्षा गर्नुहोस्। दक्षिणतर्फ गएका बेलामा यमराजले रक्षा गर्नुहोस्। पश्चिममा गएका बेलामा वरुण देवताले रक्षा गर्नुहोस्। उत्तर दिशातर्फ गएका बेलामा साक्षात कुबेरजीले रक्षा गर्नुहोस्। सारा दिक्पाल लोकपाल सबैले तिम्रो मङ्गल गर्नुहोस् भनेर मङ्गलानुशासन गर्दै आँखाभरि आँसु बनाएर मेरी माताले भन्नुभयो, राम यन्मङ्गलं सुपर्णस्य पिनता कल्पयत् पुरा अमृतं प्रार्थयानस्य तत्ते भवतु मङ्गलम। विनताले आफ्ना पुत्र गरुडलाई अमृत हरण गर्न जाने समयमा जस्तो मङ्गल गर्नुभएको थियो, जस प्रकारको मङ्गलानुशासन गर्नुभएको थियो, त्यो मङ्गलानुशासन तिम्रा लागि पनि बनोस्, तिम्रो रक्षा होस् भनेर मेरी माताले हृदयबाट मलाई कति आशीर्वाद दिनुभएको थियो उस समयमा। त्यति मात्र होइन, जब म वनमा गएँ, वनमा जाँदा सारा ऋषिहरू सबै मङ्गलानि प्रयुञ्जानाः प्रत्यगृह्णन् दृढव्रताः, हातमा मङ्गल सामग्री लिएर आएर मङ्गलानुशासन गर्नुभयो, आरती उतार्नुभयो। त्यति मात्रै होइन, जति बेला म खरदूषण आदि गरेका 14,000 राक्षसहरूसँग युद्ध गर्न तयार भएको थिएँ, तमाम ऋषिहरू एकत्रित भएर मलाई धेरै आशीर्वाद प्रदान गर्नुभएको थियो उस समयमा। जयताम राघवो युद्धे पौलस्त्यान् रजनीचरान् चक्रहस्तो यथा युद्धे सर्वान् असुरपुङ्गवान्। राघवको जय होस्, मङ्गल होस्। यसरी यी दुष्टहरूलाई संहार गर्नुहोस्। श्री रामचन्द्रले जसरी चक्रधारी भगवान नारायणले असुरहरूको संहार गर्नुहुन्छ, मङ्गल होस् भनेर ऋषिहरूले मङ्गलानुशासन गर्नुभएको थियो। त्यति मात्र होइन, जब रावणले सीता हरण गरेर लिएर गयो, रुँदै कराउँदै सीताको अन्वेषण गर्दै गर्दै भाइका साथमा म दौड्दै थिएँ वनमा, जटायु जो मरणासन्न भएर पङ्ख काटिएका छन् रावणद्वारा, मुखभरि फिँज रगत आइरहेको छ, त्यो स्थितिमा जटायु महाराजले खूब मङ्गल गर्नुभएको छ मेरो। याम औषधिमिव आयुष्मन् अन्वेषसि महावने। जसरी वनमा औषधि खोजिन्छ, औषधि चिनेका व्यक्तिले यहाँ हो कि त्यहाँ हो कि भनेर अन्वेषण गरिन्छ, उसै गरिकन सीतारूपी औषधिलाई खोज्नका लागि यो महावनमा आउनुभएको छ राघव। तपाईँको मङ्गल होस् भनेर मेरा पिता समान जटायुले मेरो मङ्गलानुशासन गर्नुभएको उस समयमा। त्यति मात्र होइन, जब समुद्र पार तरेँ, पारी गइसकेपछि ऋषिहरू सबै आउनुभयो, हातमा अनेक प्रकारका सौगात लिएर, शुभ तीर्थहरू लिएर आउनुभयो। आएर उहाँहरूले मेरो मङ्गलानुशासन गर्नुभयो। जयस्व शत्रुन्नरदेव मेदिनीं ससागरां पालय शाश्वती समा इति वरामं नरदेव सत्कृतं शुभैर्वचोभिर्विविधैः अपूजयन्। ती सारा मङ्गल सामग्रीद्वारा मेरो मङ्गलानुशासन गरेर आशीर्वाद दिएर ऋषिहरूले ठुलो कृपा गर्नुभयो उस समयमा। त्यसकारणले तिमीहरूले रामायण पटक्कै सुनेका छैनौ जस्तो लाग्यो मलाई। रामावतारलाई लिएर मङ्गलानुशासन कति हो कति धेरैले गर्नुभएको छ। रामायण नि मङ्गलानुशासन स्वरूप हो भनेर जान। रामावतारलाई लिएर तिमीहरूले मङ्गल गरिरहनु पर्दैन। यो सुन्ने बित्तिकै गोपिनीहरूले भन्नुभयो, ठिकै छ त, त्यसो भए हामी हजुरको यसै अवतारलाई लिएर मङ्गल गर्दछौँ। फेरि भगवान्ले भन्नुभयो, प्रत्यक्ष देवता बनेर कृष्ण किशोर बनेर तिमीहरूका अघिल्तिर खडा छु, अनि फेरि उस समयका रामको मङ्गल गरिरहेका छौ तिमीहरू। यो त गडबडी भएन र?
प्रत्यक्ष स्तुति गर्नुपर्ने होइन र मलाई यही कृष्ण स्वरूपमै सिंहासनमा गएर बस्नु भनेर आज्ञा दिने तिमीहरू। अनि म सिंहासनमा बसेको छु, मेरा सामनेमा बसेर कृष्ण किशोरलाई अघिल्तिर देखेर रामावतारको मङ्गलानुशासन गरिरहेका छौ। यो त ठिक भएन नि। प्रत्यक्ष देवतालाई त्यागेर परोक्ष देवताको आदर गर्नु ठिक होइन। यसले त मलाई नै शरम भइरहेको छ। तिमीहरूलाई भन्दा ज्यादा लाज मलाई लागिरहेको छ। यसो भन्ने बित्तिकै गोपिनीहरूले तुरुन्तै भन्नुभयो, नै नै हामीले अघि नै भन्यौँ नि, हजुरको यस अवतारको पनि हामी मङ्गल गर्छौँ नि। भगवान् मुकुन्द त्रिविक्रमः अन्यः रामः अन्यः कृष्णः अन्य इति प्रतिपत्ति गन्धोपि नास्ति अस्माकं। रहस्य बुझिबक्स्योस्, हामी त्रिविक्रम अर्कै हुनुहुन्छ, राम अर्कै हुनुहुन्छ, कृष्ण अर्कै हुनुहुन्छ भन्ने यस्ता भेद बुद्धिका होइनौँ हामी। हामीलाई थाहा छ साक्षात् नारायण नै त्रिविक्रम हुनुहुन्छ, उहाँ नै राम हुनुहुन्छ, उहाँ नै हजुर भइबक्सन्छ। यो हामीले सबैले थाहा पाएका छौँ। त हजुरले नै समय विशेषमा लोकान्तरलाई नाप्नुभयो त्रिविक्रम बनेर, समय विशेषमा लङ्का विजय गर्नुभयो। अहिले श्री कृष्ण बनेर हजुर आइबक्सिएको छ। त्यसकारणले वर्तमान यस अवतारलाई लिएर पनि हामी मङ्गलानुशासन गर्दछौँ, सुन्नुहोस् भनेर भगवानको कृष्ण अवतारको मङ्गलानुशासन प्रारम्भ गर्नुभयो गोपिनीहरूले। सकटम पादघातेन धूलिसात् कृतवन् तब कीर्तिर्जयतु विजयताम। सकटासुरलाई चरण प्रहार गरेर धुलो पिठो बनाइदिने हे भगवान, हजुरका कीर्तिको जय होस्, मङ्गल होस्। सकटासुर भञ्जन प्रसङ्ग हामी सबैले सुनेकै छौँ। कंसका आज्ञाले एक सकटासुर नाम गरेको असुर आयो ब्रजमा। नन्दबाबाले एउटा कृत्रिम सकट गाडा, जसलाई बैलगाडा भनिन्छ, त्यो राख्नु भएको थियो आँगनमा। अनेक प्रकारका सामग्रीहरू मथुरा लगेर बेच्नका लागि मटकामा राख्नु भएको थियो, दही दुध घिउ इत्यादि सबै। भगवानलाई यशोदा मैयाले त्यही सकटका फेदमा सयलमा बिस्तारा लगाएर सुताइदिनु भयो र आफ्ना घरका काममा लाग्नुभयो। बालकहरू वरिपरि बसेर घेरिरहेका छन् कन्हैयालाई। अति सुन्दर हुनुहुन्थ्यो। मैया जाने बित्तिकै भगवान रुनुभयो। आमाले छोडेपछि बालक रुन्छ, स्वाभाविक हो। झन् धेरै बालकहरू दौडेर आए। भगवान रुँदै हुनुहुन्थ्यो। भगवानको चरण बढ्दै गयो। यहाँ असुर बसेको छ यो सकटमा छिपेर भन्ने भगवानलाई थाहा छ। चरण बढ्दै गयो। सबै प्रकारका आश्रितहरूलाई रक्षा गर्नलाई समर्थ भगवानका चरण। आज तिनै चरणले प्रभुलाई आफ्नै रक्षा गर्नुपर्ने दिन आइलाग्यो। हेर्दै चरण बढ्यो। भगवानले त्यो गाडामा एक लात प्रहार गर्नुभयो। गाडा यसरी माथि गयो, पछारियो, टुक्रा भएर समाप्त भयो। पुराण आदिमा यी कथाहरू प्रसिद्ध छन्। हाम्रा श्री शटकोप, श्री विष्णुचित्त आदि गरेका आलवारहरूले पनि दिव्य अनुभव गर्नुभएको छ सकट भञ्जन प्रसङ्गलाई। गाडा मात्रै तोड्नुभयो, आपाततः हेर्दाखेरि त्यही देखिन्छ पुराण सुन्दा। तर आलवारहरूले भन्नुहुन्छ त्यहाँ असुर छिपेर बसेको थियो कंसका आज्ञाले। किनभने साना बुटा, लहरा, साना झारपात यी सबै पनि असुर बनेर आउने यस्तो ब्रजमा कंसका आज्ञाले एक सकट नाम गरेको असुर अथवा एक असुर सकटमा आएर बस्नाले सकटासुर भयो। त्यो छिपेर लुकेर बसेको थियो भन्ने रहस्यलाई जान्नु पर्दछ। त्यस्ता सकटासुरलाई समाप्त पार्नुभयो भगवानले आफ्ना चरण प्रहार गरेर। त्यसबेला हजुरको कसैले मङ्गलानुशासन गरेनन्। त्यो बाँकी थियो नि त प्रभु। त्यसकारणले सकटासुरलाई समाप्त पार्ने हे भगवान, हजुरको कीर्तिको जय होस्, मङ्गल होस्, यसो त भन्न पाउँछौँ नि हामीले। यो सुन्ने बित्तिकै भगवान झन् मुस्कुराउनु भयो र भन्नुभयो, गोपी हो, म जम्मा 3 महिनाको थिएँ त्यस समयमा जति बेला सकटासुरलाई समाप्त पारेँ। बाल्यावस्थामा के गरेँ के गरिनँ, कसले मेरो मङ्गलानुशासन
गरेनन् त्यो सबै अहिले सम्झिन सक्दिनँ म। तर पनि मेरी माताजीले जति जति बेला मलाई आपत्ति आइलाग्दथे उस बेला मङ्गलानुशासन गर्नुहुन्थ्यो। जब म थाहा पाउने भएँ त्यस बेलादेखि मलाई सबै थाहा छ। गोमूत्रले स्नान गराइदिएर, गोबर लेपन गरेर, गाईका पुच्छरले भगवानकै नाम लिइकन यशोदा मैयाले भगवानको मङ्गलानुशासन गर्नुहुन्थ्यो। इन्द्रियाणि ऋषिकेशः प्राणान् नारायणो वतु श्वेतद्वीपपतिश्चित्तं मनोयोगेश्वरो वतु इत्यादि प्रसङ्गहरू श्रीमद्भागवतमा बताइएको छ। त्यस बेलाको म सबै कुरा सम्झिन्न। त्यस कारणले अलि जान्ने भइकन कसैले गरे अथवा गरेनन् त्यस्तो कोही प्रसङ्ग छ भने बताओ। गोपिनीहरूले भन्नुभयो, वत्सासुरलाई समाएर कपित्थासुर जो कैदको वृक्षमा आवेश भएर बसेको थियो त्यसमा फ्याँकिदिनु हो हजुरले। भगवानले वत्सासुर जो बाछाको रूपले आएको थियो कंसका आज्ञाले, त्यसका दुवै गोडा समाएर फनफन घुमाएर कैदका वृक्षमा यसरी फड्कार्नु भएको थियो। त्यहाँ पनि एउटा असुर बसेको थियो। त्यो वृक्ष पनि लड्यो, त्यो पनि मर्यो, वत्सासुर पनि समाप्त भयो। हो, त्यसबेला हजुरको मङ्गलानुशासन कसैले गरेनन् नि। बाल्य अवस्थामै भगवानले गर्नुभएको यत्रो ठुलो पराक्रम, त्यो अभाव त रह्यो नि। त्यसकै पूर्तिका लागि हामी मङ्गलानुशासन गर्छौँ भनेर गोपिनीहरूले भन्नुभयो। भगवान फेरि मुस्कुराउँदै भन्नुभयो, यो भने मलाई थाहा छ। उस बेला दिनभर जे लीलाहरू हुन्थे, जसलाई मैले मार्थेँ, जे गर्थेँ, त्यो गएर बालकहरूले घरमा सुनाइदिन्थे। मैले पनि सुनाउँथेँ, मैयाले पनि सुन्नुभयो मैले वत्सासुरलाई मारेँ, कपित्थासुरलाई मारेँ भन्ने। त्यसबेला खूब मङ्गलानुशासन गर्नुभएको थियो आमाले। श्री भट्टनाथ सूरीले पेरियालवार तिरुमोडीमा यो बताउनु भएको छ। पुराणमा त प्रत्यक्ष त्यस्तो केही पनि छैन। हो, त्यसरी धेरै मङ्गलानुशासन गर्नुभयो। मेरी माताजीले हर आपत्तिका समयमा गर्नुहुन्थ्यो। यस कारणले तिमीहरूको यो मङ्गलको आवश्यकता छैन। सुन्ने बित्तिकै गोपिनीहरू अब के भन्ने होला छक्क परिरहनु भएको छ। उहाँहरूले भन्नुभयो, प्रभु हजुरले 7 वर्षका उमेरमा त्यो भारी गोवर्धन पर्वतलाई छाता जस्तो उठाउनुभयो 7 दिनसम्म। 7 कोसको पर्वत हो। त्यसबेला हजुरको मङ्गलानुशासन भएको छैन। हजुरले त्यत्रो पराक्रम देखाइबक्स्यो, त्यति धेरै गुण प्रकाशित गरिबक्स्यो। हजुरको मङ्गलानुशासन गरेका छैनन् कसैले। त्यही अभाव पूर्ति गर्नका लागि हामी अहिले हजुरका गुणप्रथाको मङ्गल होस् भन्नका लागि आएका छौँ। गोवर्धन धारणको प्रसङ्ग पुराणहरूले सुन्दर ढङ्गले बताएका छन्। ब्रजमा प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। इन्द्र मेघका अधिपति। यी सबै ब्रजवासीहरू कृषक, गोपाल। समय समयमा वर्षा भयो भने मात्रै घाँस, अन्न, बाली सबै हुने। त्यस कारणले खूब पूजाको तयारी भइरहेको छ। एक समय भगवानलाई थाहा थियो प्रत्येक वर्ष यसरी पूजा हुन्छ भनेर। तर एक दिन माता पिता सबै लागिरहनु भएको छ। अरू सबै ब्रजवासीहरू पनि पकवानहरू तयार गरिरहेका छन्, पूजा सामग्रीहरू तयार गरिरहेका छन्। भगवानले बाबालाई सोध्नुभयो, बाबा यतिका धेरै पूजाका सामग्रीहरू, यति धेरै भोजनका सामग्रीहरू, मिष्ठान्नहरू, यी सबै के का लागि बनाइएको हो? केही उत्सव आउन लागेको हो? नन्दबाबाले भन्नुभयो, कन्हैया तिमीलाई थाहा छैन, हामी प्रत्येक वर्ष एक दिन इन्द्रदेवको पूजा गर्छौँ। उनी प्रसन्न भयो भने खूब वर्षा गरिदिन्छन्, घाँसपात हरियाली हुन्छ, अन्न पनि प्रशस्त हुन्छ। त्यसकारणले हाम्रा कुलका धन भएका गाईहरू, यी बाछाहरू, यिनीहरूका लागि आवश्यक पानीको व्यवस्था, घाँसको व्यवस्था सबै इन्द्रले गरिदिनुहुन्छ। उहाँप्रति कृतज्ञता ज्ञापन गर्नका लागि हामीले उहाँको पूजा गर्नुपर्छ
वर्षमा एक दिन हामी यसरी पूजा गर्छौँ, त्यसैको तयारी हो। त्यो सुन्ने बित्तिकै भगवान्ले मनमा नै विचार गरिबक्स्यो, परब्रह्म परमात्मा श्रीमन नारायण जो परतत्व हुँ, म यी गोपहरूका काखमा यिनीहरूकै साथमा खेलिरहेको छु। यी हुँदाहुँदै पनि मलाई नजानेर, मलाई नचिनेर कोही एक देवता विशेषको पूजा गर्न लागिरहेका छन्। यिनीहरूलाई यो शिक्षा अवश्य पनि दिनुपर्छ। मैले कसरी आफ्नो अपमान सहेर रहने, यिनीहरूले आफ्नो स्वरूप जानुन् भन्ने विचार गरेर भगवान्ले इन्द्रको पूजा बन्द गराउनु भयो, गोवर्धनको पूजन गराउनु भयो। के भन्नुभयो भने, हे गोपवृद्ध हो, पिता हो, सुन्नुहोस्, गोवर्धन गिरी नै हाम्रा लागि देवता हुनुहुन्छ। किनभने गाई भए, बाछा भए, सबैका लागि चाहिने घाँस त्यहीँ छ। त्यहाँबाटै हाम्रा सबै पालिएका छन् पशुहरू, हामी पनि पालित पोषित भएका छौँ। त्यसकारणले प्रत्यक्ष देवता हुनुहुन्छ गोवर्धन पर्वत। उहाँलाई छोडेर परोक्ष देवता इन्द्रको पूजा गर्नु यो ठिक भएन। शास्त्र पनि के भन्नुहुन्छ, यो वै स्वाम देवताम अति यजते प्रस्वायै देवतायै च्यवते न पराम प्राप्नोति पापियान भवति। प्रत्यक्ष देवतालाई छोडेर अरू कसैको आराधना गर्छ भने त्यसले कुनै प्रकारको शान्ति प्राप्त गर्दैन, सुख प्राप्त गर्दैन, ऐश्वर्यबाट च्युत हुन्छ, महापापी हुन्छ भनेर वेदले आज्ञा गर्नुभएको छ। यसो गर्नु हुँदैन पिताजी, यो त अनुचित कार्य भयो। आखिर इन्द्र को हुन् र एक जीव हुन्। जीवात्मा कर्मका अधीनमा छ, कर्मानुसार जन्मिन्छ, बढ्छ, भोग भोग्दछ, कर्मअनुसारै मर्दछ। इन्द्रले के गर्छन् र? इन्द्रलाई ल मानौ ईश्वरै तपाईँहरू मान्नुहुन्छ भने पनि ईश्वरले पनि कर्मलाई हेरेर मात्रै फल दिनुपर्ने हुन्छ, स्वतन्त्र भएर केही दिन मिल्दैन। त्यसकारणले हाम्रा देवता गोवर्धन गिरिराज उहाँको पूजा गर्नुपर्छ भनिसकेपछि सबैले साधु साधु भनेर अनुमोदन गर्नुभयो। अनि गोवर्धन गिरिराजको पूजाका लागि सामग्री के हो त कन्हैया, विधि के हो त? इन्द्रको पूजा गर्न त हामीलाई थाहा छ विधि, तिम्रो गिरिराजको पूजा गर्ने विधि त थाहा छैन नि। भगवान्ले भन्नुभयो, य इन्द्र याग सम्भाराः तैरयम साध्यताम मखः। इन्द्र पूजाका लागि जे तयार गर्नुभएको छ हजुरहरूले, हो तिनै सामग्रीद्वारा मेरो गिरिराजको पूजा हुन्छ। सबैले ठिक ठिक भने। भगवान्ले सबैलाई लिएर जानुभयो। गोवर्धन गिरिराजको पूजा सम्पन्न भयो। इन्द्र रिसाए। पूजा सकेर जब फर्कने समय भएको थियो, साम्वर्तक नाम गरेका मेघगणलाई बोलाएर खुब वर्षाका लागि इन्द्रले आज्ञा गर्छन्। हात्तीका सुँड जस्ता धारा वर्षाए ब्रजमा। मेघहरूले सारा ब्रजमण्डल जलमग्न हुन गयो। सबै आत्तिएका छन्। ओहो कृष्ण, हामीले नगर्ने काम गऱ्यौँ, इन्द्र रिसाए, अब के गर्ने? सारा पशुलाई, मनुष्यलाई, सबैलाई साथमा लिएर भगवान् फेरि गोवर्धन गिरीका तटमा जानुभयो र भन्नुभयो, जुन देवताको हामीले आराधना गरेका छौँ त्यो देवताको कर्तव्य हुन जान्छ आफ्ना भक्तको रक्षा गर्नु। गिरिराजले हाम्रो रक्षा अवश्य पनि गर्छ। आओ आओ भनेर सबैलाई बोलाएर खेलमा जसरी बालकले एउटा च्याउको त्यो डाँठलाई उखालेर छाता जस्तै लिन सक्दछन्, उसै गरी भगवान्ले उठाउनु भयो। छाता जस्तो गरिकन सबै मुनिपट्टि छन्। शेषजीले वरिपरिबाट दिवालको काम गर्नुभएको छ। बाहिरको जल अगस्त्य मुनिले पिइदिनु भएको छ भगवान्का आज्ञाले। 7 दिन 7 रात जल वर्षा गर्दा पनि जब कुनै प्रकारको आपत्ति इन्द्रले दिन सकेनन्, डर भयो, हो मैले त प्रभुलाई नचिनेर नगर्ने काम गरेँ। वर्षा बन्द गरे। भगवान्ले सबैलाई बाहिर निकाल्नुभयो, पर्वत योग्य स्थानमा राख्नुभयो, सबैलाई लिएर ब्रजमा आउनुभयो। डराएका इन्द्र सुरभिलाई लिएर आउँछन्, आएर क्षमा याचना गर्दछन्। आँखाभरि आँसु बनाएर खुब उनले प्रभुको स्तुति गरे। गोपिनीहरूले भन्नुभएको थियो, त्यसबेला हजुरलाई कति कष्ट भएको थियो, त्यस्तो कीर्तिको त्यो पराक्रमको हामी मङ्गलानुशासन गर्न आएका हौँ नि। गोवर्धन धारण गर्दा भएको कष्टलाई हामी यहाँ अहिले
मङ्गलानुशासनद्वारा प्रार्थनाद्वारा हामी हटाइरहेका छौँ, हजुरको सेवा गरिरहेका छौँ। गोपिनीहरू यसो भन्दै हुन्थ्यो, भगवानले भन्नुभयो त्यसबेला त जुन इन्द्रले खुब दुःख दिन भने वर्षा गरे, उनै आएर रोएर मेरो मङ्गलानुशासन गरे, प्रार्थना गरे। त्यसकारणले त्यसबेला पनि मलाई कुनै प्रकारको मङ्गलको कमी रहेन। त्यो प्रसङ्गलाई लिएर तिमीहरूले मङ्गलानुशासन गरिरहनु पर्दैन। अब त गोपिनीहरूले विचार गर्नुभयो, ओहो सबै अवस्थामा भगवानको मङ्गलानुशासन भइरहेको रहेछ। भगवानको मङ्गलानुशासनभन्दा भागवतजनको मङ्गलानुशासनले भगवान प्रसन्न हुनुहुन्छ। यो विचार गरेर एकमुख भएर गोपिनीहरूले भन्नुभयो, प्रभो वैरी व्रात विमर्दन क्षमः तव करस्थो जैत्रो हेतिराजो जयतु विजयताम। शत्रु समूहलाई नष्ट गर्न समर्थ हुनुभएका हजुरका हातमा विराजित सुदर्शन चक्रराजको मङ्गल होस्, जय होस्। यति भन्ने बित्तिकै भगवानले अब फेरि कुनै प्रत्युत्तर गरिबक्सिएन। भगवान श्रीकृष्णका प्रभावको कथनमा हाम्रो दृष्टि कम भयो। हामीले जसरी बताउनु पर्थ्यो त्यसरी बताउन सकेनौँ। अब हामीले भगवानका हातमा भइबक्सेका महाभागवत सुदर्शन चक्रराजको मङ्गलानुशासन गऱ्यौँ भने भगवान प्रसन्न भइबक्सन्छ होला भनेर यो मङ्गल गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णका हातमा चक्र भन्दा पनि वेल नाम गरेको एउटा आयुध सदैव विद्यमान हुन्थ्यो, गोठालाले लिएर हिँड्ने छडी जस्तो। त त्यस्ता परमात्मा जसका हातमा त्यो छडी गोठालो बनेर हिँड्दाखेरि विद्यमान छ। यहाँ चक्रराजको मङ्गल भन्नुको अर्थ के हो भन्दा सुदर्शन शतकमा बताउनुहुन्छ कुरनारायण स्वामीजीले, काशी विप्लोस चैद्य क्षपण धरणिज ध्वंस सूर्या पिधान ग्राह द्विधात्वमाली त्रुटन। काशीपुरीलाई जलाउन, शिशुपालको शिर छेदन गर्न, नरकासुर आदि गरेकालाई ठिक गर्न, त्यसै गरी राहुको शिर छेदन गर्न, ग्राहको मुखलाई चिर्न इत्यादि श्री चक्रराज भगवान लाग्नुभयो भगवानका आज्ञाले। त्यस्ता चक्रराज नै भगवान श्रीकृष्णका हातमा विद्यमान त्यो वेल नाम गरेको गोप जाति उचित आयुध हुनुहुन्छ अहिले। किनभने भगवान विभिन्न स्वरूपमा आउँदा चक्रराज भगवान पनि विभिन्न स्वरूपमा आएर सेवा गर्नुहुन्छ। पाँचजन्य शङ्ख उहाँ पनि विभिन्न स्वरूपमा आउनुहुन्छ। श्री सुदर्शन शतकमै बताइन्छ, वाणी पौराणिकीयम प्रथयति मैतम प्रेक्षणम कैटभारेः भन्दै गएर शक्तिर्यस्य भनेर अगाडि भन्नुहुन्छ, ईशु दंष्ट्रा नख परशु मुख व्यापिनी तद्विभूत्याम। भगवान अलग अलग अवस्थामा जसरी आइबक्स्यो चक्रराज पनि त्यसै गरी आइबक्स्यो। कहिले भगवान बाण बनेर आउनुभयो, जति बेला भगवानले धनु लिएर आउनुभएको थियो। त्यसै गरी भगवान बराह भएका बेलामा दारा बनेर आउनुभयो। भगवान नृसिंह बनेका बेलामा नङ बनेर आउनुभयो। त्यसै गरी परशुराम बनेका बेलामा बन्चरो बनेर आउनुभयो। यसै गरी गोप जाति उचित जो आयुध हो वेल हो, त्यसका रूपमा सुदर्शन भगवान नै विद्यमान हुनुहुन्छ। त्यो दृष्टि भएका गोपिनीहरूले त्यो वेललाई देखेर साक्षात् चक्रराजको मङ्गल गरिरहनु भएको छ भन्ने जान्न पर्दछ। चक्रराज भगवानको मङ्गलानुशासन गरिसकेपछि भगवान शान्त हुनुभयो। किनभने आफ्नो मङ्गलानुशासन भन्दा पनि भक्तको मङ्गलानुशासन भगवान रुचाउनुहुन्छ। प्रशंसा गरिदिउन् भक्तको भगवान सुन्न चाहनुहुन्छ। जसरी पिताले आफ्ना पुत्रको प्रशंसा कसैले आएर गरिदियो भने खूब प्रसन्नता अनुभव गर्दछन्, त्यसै गरी भक्तको जो मङ्गल हो भगवानलाई अति प्रियकर हुन्छ। मङ्गलानुशासन गर्नुभयो। यति मात्रै हो त गोपिनीहरूले गर्नुभएको मङ्गलानुशासन भन्दा नै एवं एवं यस्तै यस्तै धेरै मङ्गल गर्नका लागि हामी आएका हौँ।
मङ्गलानुशासन नै निरन्तर गरिरहनका लागि हामी आएका हौँ भन्ने अर्थ सिद्ध हुन्छ। यहाँ 6 प्रकारको मङ्गलानुशासन गर्नुभएको छ। 6 अवस्था विशेषलाई लिएर 6 पटक मङ्गल होस् मङ्गल होस् मङ्गल होस् भनेर प्रत्येक प्रसङ्गलाई जोडेर भन्नुभएको छ। यसबाट के जान्नुपर्छ भने इत्येवम् एवं तवैव यशांसि सङ्कीर्त्य पुरुषार्थं लब्धुम् अद्य वयम् अत्रागता स्मः भगवन् दयेथाः। यस्तै यस्तै प्रकारका मङ्गलानुशासन गर्नकै निमित्त, त्यो मङ्गलानुशासन गरेर पुरुषार्थ प्राप्त गर्नकै निमित्त हामी यहाँ आएका हौँ। हजुरले दया गरी बक्सियोस्। जसरी रस 6 प्रकारका हुन्छन्, मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त। मधुर भनेको गुलियो, अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो, कटु भनेको पिरो, कषाय भनेको टर्रो, तिक्त भनेको तितो। यी 6 रस शास्त्रले बताउनु भएको छ। यसै गरी यहाँ मङ्गलानुशासनमा पनि 6 प्रकारको रस भर्नु भएको छ। 6 मङ्गलानुशासनद्वारा गोपिनीहरूले त्यतिले तृप्ति नभइसकेपछि एवं एवं यस्तै यस्तै अरू पनि धेरै मङ्गल गाउनका लागि हामी आएका छौँ। यो मङ्गलानुशासनद्वारा हजुरले हामीलाई पुरुषार्थ प्रदान गर्नुपर्छ। गोपिनीहरूले चाहेको पुरुषार्थ के हो त्यो अगाडि प्रकट हुनेछ 29औं गाथामा गएर। तर निरन्तर मङ्गलानुशासन पनि भागवतजनका लागि पुरुषार्थ हो। भगवानको मङ्गल होस् मङ्गल होस् मङ्गल होस् यो गायन नै के हो, उहाँहरूका लागि पुरुषार्थ हो। गोपिनीहरूले भगवानलाई आस्थान मण्डपमा विराजमान गरेर जसरी मङ्गलानुशासन गर्नुभयो त्यसको अनुभव गोदादेवीले मूल प्रसङ्गका माध्यमले गर्नुभयो। अब यसको भित्री अर्थ के हो त आचार्यहरूले ध्वन्यर्थ विवरणद्वारा बताउँदै हुनुहुन्छ। यहाँ त्रिविक्रम भनेर आचार्य चरणलाई नै बताइएको हो। भगवानले आफ्नो श्री विग्रहलाई बढाउनु भयो, वामनबाट त्रिविक्रम बन्नुभयो र यस लोकलाई अनि माथिका लोकहरूलाई पनि नाप्नुभयो। वामन बनेर जाँदा भगवान याचक हुनुहुन्थ्यो, मलाई 3 पाउ दिनुहोस् 3 पाउ दिनुहोस् भनेर महाबलीका पासमा पुग्नु भएको थियो। त आचार्य सार्वभौम पनि नित्यमुक्त जस्तै स्वरूप उहाँ नै विद्यमान भइबक्सेका त्यस्ता आचार्य सार्वभौम भगवानका आज्ञाले हामी जस्ता नित्य संसारीहरूका अघिल्तिर आएर यहाँ अवतार लिएर आफ्नो महात्म्यलाई लुकाएर संसारी झैँ भएर आएर तीन चिजको याचना गर्नुहुन्छ। त्यति विशाल श्री विग्रहलाई सामान्य स्वरूपको बनाउनु यो के हो भन्दा वामन बन्नु जस्तो हो। वामन भनेको सानो, भगवान त्यो अपार वैभवशाली त्यस प्रकारको दिव्य मङ्गल विग्रह जो विग्रह व्याप्ति छ विग्रहमा, त्यस्ता परमात्मा त्यसरी वामन बनेर आउनुभयो। उसै गरी त्यस्तै वैभव भइबक्सेका आचार्य पनि सामान्य संसारी जस्तै साधारण शरीर लिएर हाम्रा अघिल्तिर हुनुहुन्छ र महाबली भनेका असुर हुन्। त्यस्ता असुर जस्तै हामीहरूका अघिल्तिर आएर तीन चिज माग्नुहुन्छ। के भन्नुहुन्छ? रहस्यत्रयं श्रावयितुम् अवकाशो दीयताम्, तत्त्वत्रयं श्रावयितुम् अवकाशः प्रदीयताम्, षट्कत्रयं श्रावयितुम् अवकाशो वितीर्यताम्। सुन्नुहोस् सुन्नुहोस्, रहस्यत्रय म सुनाउँछु, त्यस्तो समय मिलाउनु होला, त्यो अवकाश दिनुहोला भनेर त्यो समय माग्नुहुन्छ, त्यो अवसर माग्नुहुन्छ। रहस्यत्रय भनेको मूल, द्वय, चरम यी 3 मन्त्र। ती मन्त्र र मन्त्रार्थ सुनाउने अवसर दिनुहोस् भनेर हामी जस्तासँग आचार्य माग्नुहुन्छ। सुन्नुपर्छ है बाबु, म सुनाउँछु है भनेर सुनाउन चाहनुहुन्छ। त्यसै गरी तत्त्वत्रय, चित अचित र ईश्वर 3 तत्त्वको निरूपण गर्ने जो शास्त्र हो, तत्त्वत्रय सुनाउने अवसर दिनुहोस् भनेर माग्दै हुन्छ। त्यहाँ पनि 3 तत्त्वत्रय
त्यसै गरी षट्कत्रय गीताजीमा 18 अध्याय छन्। प्रत्येक 6 अध्यायलाई एक एक षट्क भनेर बताइन्छ। प्रथम षट्क, मध्यम षट्क र अन्तिम षट्क, तृतीय षट्क, चरम षट्क पनि भनिन्छ अन्तिम षट्कलाई। हो, 3 षट्कले युक्त भएको श्रीमद् भगवद् गीता सुनाउने अवसर दिनुहोस् भनेर हामी जस्ता असुर प्रकृतिका जनसँग मागिरहनु भएको छ समय। त्यस कारणले बलिका यहाँ गएर भगवान वामनले 3 माग्नु भए चाहिँ आचार्यले पनि यसरी हामी जस्तासँग 3 मागिरहनुहुन्छ, 3 सुनाउने अवसर मागिरहनुहुन्छ। भगवानले आफ्ना चरणले समग्र पृथ्वीलाई पवित्र गराइदिनु भयो। आचार्य चरणले पनि क्षेत्र तीर्थयात्राको बहाना सारा पृथ्वीलाई मङ्गलमय बनाइदिनु भयो। यो पनि अर्को साम्य भयो। चरण सम्बन्ध गरिदिनु भयो। भगवानले पनि चरण सम्बन्ध राखिदिनु भएको थियो पृथ्वी नाप्दा। त्यसै गरी आचार्यले पनि आफ्ना चरण तत्त क्षेत्रमा राखिदिनु भयो। भगवानले जगत नाप्ने समयमा आफ्ना चरणबाट तीर्थ प्रकट गर्नु हो, गङ्गा। भगवानका चरण धोएर ब्रह्माजीले गङ्गालाई अवतीर्ण गराउनु हो, श्रीपाद तीर्थ। उसै गरिकन आचार्यले पनि के गरिबक्सन्छ भने स्वचरणाम्भोज स्पर्श सम्पन्न सौरभेण पावनेन तीर्थेन प्रदत्तेन पुनाति शिष्य निवहान। आफ्ना चरण कमलको स्पर्श सम्पन्न सौरभ, त्यो सुगन्धले युक्त आफ्ना चरणको श्रीपाद तीर्थ प्रदान गरेर, चरणोदक प्रदान गरेर शिष्यहरूलाई पावन गराउनुहुन्छ। यो पनि अर्को साम्य भयो। यस्तै धेरै भगवान त्रिविक्रमसँग आचार्यका साम्यहरू बताइएका छन्। त्यस्ता आचार्यको मङ्गलानुशासन नै त्रिविक्रम भगवानको मङ्गलानुशासन भनेर जान्नुपर्दछ। त्यसै गरी लङ्का ध्वंस गर्ने परमात्माको मङ्गलानुशासन गर्नुभएको थियो। लङ्का ध्वंस भगवानले गर्नुभएको होइन, हनुमानजीले गर्नुभएको हो भनेर आचार्यहरूले मान्नुभएको छ। किनभने हनुमानजी हुनुहुन्न थियो भने लङ्का विध्वंस हुँदैन थियो। लङ्का विजय भगवानले गर्नुभयो, तर जलाएर ध्वंस हनुमानजीले गर्नुभयो। हनुमानजी साक्षात् आचार्य हुनुहुन्छ, सकल विद्या विशारद हुनुहुन्छ। जति बेला भगवानसँग हनुमानजी मिल्न आउनुभयो, लक्ष्मणजी पनि हुनुहुन्थ्यो ऋष्यमुख पर्वतका तलहट्टीमा। हनुमानजीको वैदुष्यलाई भगवान श्रीरामचन्द्रले आफै बताउनु भएको छ लक्ष्मणजीसँग। नान्द्रग्वेद विनीतस्य नायजुर्वेदधारिणः नासामवेद विदुषः शक्यमेवं प्रभाषितुं नूनं व्याकरणं कृत्स्नम् अनेन बहुधा श्रुतं बहुव्याहरतानेन न किंचित अपशब्दितम। ऋग्वेद नपढेका, यजुर्वेद नपढेका, सामवेद नपढेकाले यसरी बोल्न सक्दैनन्। ओहो हो, यिनले त व्याकरण शास्त्र पनि धेरै सुनेका रहेछन्, धेरै पढेका रहेछन्। यति धेरै बेर वार्ता गर्दा एक शब्द पनि अपशब्द यिनले बोलेनन् भनेर हनुमानजीको वैदुष्यको प्रशंसा भगवानले गर्नुभएको छ। हनुमानजी सकल विद्या विशारद ज्ञानी हुनुहुन्छ अनि जितेन्द्रिय पनि हुनुहुन्छ भनेर सुनिएको छ, शास्त्रले बताउनुहुन्छ। मनोजवम मारुततुल्य वेगम जितेन्द्रियम बुद्धिमतां वरिष्ठम। हनुमानजी मात्रै होइन, श्री भीष्म पितामह पनि जितेन्द्रिय हुनुहुन्छ। शास्त्रले के भन्छन्? अन्यत्र भीष्मात् गाङ्गेयाद अन्यत्र च हनुमतः हरिणी खुरमात्रेण चर्मणा मोहितं जगत। भीष्म पितामहलाई छोडेर, हनुमानजीलाई छोडेर अरू सबैलाई हरिणीको खुर बराबर चर्मले, त्यतिले नै सबैलाई मोहित गरिदिएको छ भनेर बताइन्छ। सबै कोही जितेन्द्रिय छैनन्, केवल भीष्म जितेन्द्रिय हुनुहुन्छ, हनुमान जितेन्द्रिय हुनुहुन्छ भनेर। त्यसै गरी यहाँ पनि ज्ञान र अनुष्ठानले सम्पन्न आचार्य उहाँ नै हनुमान हुनुहुन्छ, लङ्का ध्वंसी हुनुहुन्छ। सङ्कल्प सूर्योदयमा आचार्यले बताउनुहुन्छ, हामीले पहिले पनि सुन्यौँ। दर्पो दग्रदशेन्द्रियानन मनो नक्तञ्चराधिष्ठिते
देहेस्मिन् भवसिन्धुना परिवृते दीनां दशामास्थितः अद्यत्वे हनुमत्समेन गुरुणा सम्बोधितार्थः सुधीः लङ्का रुद्धविदेहराजतनया न्यायेन लालप्यते। यो संसार यो नै सागर हो, यो शरीर यो नै लङ्कापुरी हो। यस शरीरमा भएको मन नै 10 टाउके रावण हो। यी 10 इन्द्रियहरू उसका शिर हुन् 10वटा। अनि यहाँ अत्यन्तै दुखी भएर बसेकी सीता भनेकी जीवात्मा हो। इन्द्रियका अधीनमा, यो मनका अधीनमा भएर यति धेरै दुःख पाएको छ यो जीवले। ओहो, अब यसले उद्धार खोजिरहेको छ। उद्धार गर्नका लागि त्यस्तै सीतालाई उद्धार गर्न जसरी हनुमानजी पुग्नुभयो, उसै गरी यो जीवात्मा रूपी सीतालाई उद्धार गर्नका लागि साक्षात ज्ञानानुष्ठान सम्पन्न आचार्यको सवारी हुन्छ। आचार्य चरणको प्राप्ति भइसकेपछि, उहाँको उपस्थिति रहिसकेपछि बल्ल यो जीवले आफ्नो व्यथा बताउन पाउँछ। हनुमानजीले सारा लङ्कालाई जलाएर ध्वस्त गर्नुभयो। उसै गरी देहमा भएको अभिमान, त्यसै गरी इन्द्रिय मन यी सबैमा भएको जो अभिमान हो, शरीरलाई नै आत्मा मान्नु, इन्द्रियलाई नै आत्मा मान्नु, मनलाई नै आत्मा मान्नु, यस प्रकारका जति अज्ञानका अवस्थितिहरू छन्, आचार्यले उपदेश गर्दै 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 गएपछि ती सबै नष्ट हुन्छन्। आचार्य प्राप्ति, आचार्य उपदेशको प्राप्ति, यसले नै जीवले स्वरूपको बोध गर्दछ भन्ने सिद्ध हुन्छ। त्यसकारणले लङ्का ध्वंसी हनुमानजी यसै गरी शरीरमा, इन्द्रियमा, मनमा भएको जो अभिमान हो त्यसलाई नष्ट गरिदिने आचार्य चरण भन्ने जान्नु पर्दछ। त्यस पछाडि सकटासुरलाई नष्ट गर्ने भगवान श्रीकृष्णको मङ्गल गर्नुभएको थियो। सकटासुरलाई नाश गर्ने पनि आचार्य हुनुहुन्छ। सकट भनेको गाडा, गाडा भनेको एक ठाउँबाट अर्को ठाउँ जाने साधन। त्यसै गरी यो जीवलाई शरीर छुटिसकेपछि एक ठाउँबाट अर्का ठाउँ, यस शरीरबाट अर्को शरीर प्राप्त हुनका लागि 4 गतिहरू शास्त्रले बताउनु भएको छ। भगवानले गीताजीमा भन्नुहुन्छ, शुक्लकृष्णे गति हेते जगतशाश्वते मते एकया यात्यनावृत्तिम अन्यया वर्तते पुनः। एउटा सेतो बाटो, अर्को कालो बाटो। सेतो बाटो भनेको अर्चिरादि गति, जहाँबाट गएपछि, जुन बाटाबाट गएपछि फेरि फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम न च पुनरावर्तते न च पुनरावर्तते। वेदले पनि यही बताउनु भएको छ। अर्को कालो बाटो जसलाई धूमगति भनिन्छ। धूमादि, आदिपदले गर्भगति र याम्य गतिलाई पनि लिनुपर्दछ। गर्भ जान्छन्, त्यसै गरी नरक जान्छन्, त्यसै गरी स्वर्ग जान्छन् आफ्ना कर्मअनुसार। जो जति पापी छ, जति पुण्यात्मा छ, तदनुकूलको शरीर उसलाई मिल्दछ। पुण्यात्मा छन् स्वर्ग जान्छन्, पापात्मा छन् नरक जान्छन्, पापात्मा छन् गर्भमा जान्छन्। यी 3 बाटाबाट गएर फेरि यहाँ आउनुपर्छ। स्वर्गकाले पनि यहीँ जन्मन आउनुपर्छ। पुण्य हुन्जेल वहाँ भोग्ने हो। क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति। पुण्य सकेपछि फेरि यहीँ जन्मनुपर्छ। नरकबाट पनि यहीँ आउनुपर्छ। त्यसकारणले आउने बाटाहरू गर्भगति, याम्यगति र धूमगति, यी 3 फर्केर फेरि आउनुपर्ने बाटालाई आचार्यले आफ्ना चरण सम्बन्धद्वारा नष्ट गरिदिनुहुन्छ। आचार्य चरणको आश्रय लियो भने न फेरि गर्भमा जानुपर्छ, न नरकमा जानुपर्छ, न स्वर्ग जानुपर्छ, अपितु अर्चिरादि गतिको प्राप्ति हुन्छ। त्यसकारणले सकटासुरलाई नष्ट गरिदिने आफ्ना चरणको प्रहारले भनेर आचार्य सार्वभौमलाई नै जान्नु पर्दछ। त्यसै गरी अर्को बताउनु भयो, वत्सासुरलाई समातेर कपित्थासुरमा फ्याँक्नुभयो भगवानले।
वत्सासुर पनि मर्यो, कपित्थासुर पनि समाप्त भयो। त्यस्ता प्रभुको कीर्तिको मङ्गल होस् भनेर काँडालाई काँडैले उखाल्न सक्दछ। घोडामा काँडो बिज्यो भने अर्को काँडो लिनुपर्छ अनि त्यसले उखाल्न सकिन्छ। जसरी उसै गरी अनेक दुर्वादीहरूले आफ्ना सिद्धान्तहरू स्थापित गरेका छन्। भगवान श्री भाष्यकार रामानुज स्वामीजीले ती दुर्वादीहरूका अलग अलग मत यिनीहरूलाई एक आपसमा लडाइँ दिनुभएको छ। एकको खण्डन अर्काले, अर्काको खण्डन अर्काले गरेर सबैलाई नष्ट गरेर अनि वेद सिद्धान्त स्थापन गरिदिनु भएको छ। काँडालाई काँडाले उखाले झैँ एउटा मतले अर्को मतको खण्डन गराएर यसरी वेद मतको स्थापन गर्नुभयो। जसरी बाछु एक असुर थियो, कपित्थासुर अर्को असुर थियो। एक असुरलाई अर्को असुरमा फड्कारेर दुईटैलाई मार्नुभयो। यसै गरी वेद विरुद्ध मतहरू सबैलाई नष्ट गर्नुभयो। यो कार्य भगवान श्रीकृष्णले गरे चाहिँ आचार्य चरणले पनि गर्नुभएको छ। त्यस कारणले यो पनि उहाँकै सम्बोधन जान्नुपर्दछ। उहाँको ज्ञानको मङ्गलानुशासन कति धेरै शास्त्र ज्ञान भन्ने सिद्ध हुन्छ। त्यस पछाडि गोवर्धन पर्वतलाई धारण गर्ने भगवानको मङ्गलानुशासन गर्दछौँ। गोपिनीहरूले मङ्गलानुशासन गर्नुभएको थियो। गोवर्धन धारण गर्दा भगवानको एउटा महान गुण प्रकाशित भयो। एक त सौशील्य नाम गरेको गुण, अर्को क्षमा नाम गरेको गुण। त्यसरी अनेक उत्पात मचाउने इन्द्र, भगवानसँग जोरी खोज्ने त्यस्ता इन्द्रले यति धेरै दुःख दिए। अब इन्द्र यहाँ आयो भने यिनलाई मैले समाप्त पार्छु भन्ने सङ्कल्प भगवानले लिनु भएन। जब इन्द्र आए, रोए, कराए, क्षमा याचना गरे, भगवानको मङ्गलगान गरे। भगवानले यिनले के गरे भन्ने सम्झँदै नसम्झिकन क्षमादान गरिदिनु भयो र भन्नुभयो, इन्द्र आफ्नो अधिकार क्षेत्रभित्र बस्नु है, अबदेखि कहिल्यै पनि यस प्रकारको उत्पात नगर्नु भन्ने आज्ञा दिनुभयो। भगवानले त्यो इख राखिरहनु भएन। यसै गरी त्यस्ता ज्ञानी आचार्यहरू मात्सर्यका कारण महान अपचार गर्ने त्यस्ता शिष्यहरू भए, अरू भक्तहरू भए। तिनीहरूले भन्नु नभन्नु भने, गर्नु नगर्नु गरिरहेका छन्। तर फेरि फर्केर आए, क्षमा याचना गरे भने त्यो बिचमा के भयो कसो भयो भन्ने नसम्झिकन, आफ्ना भित्र ती कुराहरूलाई नराखिकन जरैबाट उखालेर बिर्सने गरी क्षमादान गर्नुहुन्छ। आफूले पनि कहिल्यै सम्झिनुहुन्न। यिनीहरूको मङ्गल होस् भन्ने मात्रै चाहनुहुन्छ। आचार्यको स्वभाव यस्तो हुन्छ। त्यस कारणले भगवानले जसरी क्षमादान गर्नुभयो इन्द्रलाई, उसै गरिकन आचार्यले पनि क्षमादान गर्नुहुन्छ शिष्यहरूलाई। तर निख्रिएर उनीहरूले आएर क्षमा माग्नु पर्दछ। नाटक गरेर त भएन, भित्रबाट माग्न पर्यो। नाटक गरेपछि फेरि पनि अपचार गर्छन्, फेरि पनि स्वरूपको नाश हुन्छ। त्यहाँ त दण्ड दिनुपर्ने हुन्छ। तर जानेर नजानेर भएको अपचार फेरि फर्केर हामी त्यता जाने छैनौँ, त्यसो गर्ने छैनौँ भनेर क्षमा याचना गरिसकेपछि आचार्य सार्वभौमले क्षमा दिइबक्सन्छ। यो पनि अर्को भगवान श्रीकृष्णसँगको साम्य भयो। त्यसै गरी भगवानका हस्तकमलमा विराजित सुदर्शन चक्रराजको मङ्गलानुशासन गर्नुभएको थियो गोपिनीहरूले अन्तिम हरफद्वारा। भागवतजनको प्रशंसा, मङ्गलानुशासन भगवानलाई प्रियकर हुन्छ। यसै गरी आफ्ना अन्त्यवासी अन्तरङ्ग प्रिय शिष्यको प्रशंसा पनि आचार्यलाई आनन्द लाग्दछ। यो त एउटा विषय भयो। भगवानका हातमा विराजित चक्र झैँ आचार्य सार्वभौमका हातमा पनि दिव्य त्रिदण्ड विराजित हुन्छ। श्री भाष्यकार रामानुज स्वामीजी त्रिदण्ड लिइबक्सेको छ। त्रिदण्डको प्रशंसा भनेर जान्नुपर्दछ। चारित्रोद्धारदण्डम चतुरनयपथालङ्क्रिया केतुदण्डम
सद्विद्यादीपदण्डं सकलकलिकथा समृतेः कालदण्डं त्रय्यन्तालम्बदण्डं त्रिभुवनविजयच्छत्रसौवर्णदण्डं धत्ते रामानुजार्य प्रतिकथकशिरो वज्रदण्डं त्रिदण्डम। सबै प्रकारका आपत्तिलाई नष्ट गरिदिने, दुर्वादीहरूलाई पराजित गरिदिने, ज्ञान दीपक जलाइदिने स्वयं ज्ञान दीपक त्यस्ता यतिराज श्री रामानुज स्वामीजीका हातमा विराजित त्रिदण्डको मङ्गल होस् भनेर गान गर्नुभएको छ। त्यसकारणले यहाँ आचार्य सार्वभौमका हातमा भएका त्रिदण्ड अर्थात् आचार्य आज्ञाले आचार्य स्वयंले भगवानका आयुधहरू लिनुभएको हुन्छ, शङ्ख चक्र इत्यादि दीक्षा प्रदान गर्नका लागि। त उहाँका हातमा विद्यमान सुदर्शन चक्रराजको मङ्गलानुशासन पनि जान्न सकिन्छ, त्यस्तो पनि सम्झन सकिन्छ। यसरी भगवानका विभिन्न अवतार र अवतार विशेषमा भगवानले गरिबक्सेका भक्त रक्षण र दुष्ट संहार कार्यहरूको सम्बन्ध जोडेर गोपिनीहरूले मङ्गलानुशासन गर्नुभयो। त्यो मङ्गलानुशासन आचार्य सार्वभौमको मङ्गलानुशासन पनि हुन्छ भनेर हामीले स्वापदेशद्वारा जान्यौँ। यो रहस्यलाई उद्घाटन गर्नुभयो श्री गोदादेवीले। अब अन्तिममा यस गाथाको अर्थसङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रसङ्गलाई यहीँ विश्राम गरिन्छ। विक्रान्ताशेषलोक प्रभुवर जयतात्ते पदाम्भोजयुग्मं गत्वा लङ्कापुरीं तद् विदर्णकरभो वर्धतां विक्रमस्ते पादाघातेन दैत्यं सकटमपहरन् वर्धतान्ते सुकीर्तिः वत्सं क्षिप्त्वा कपित्थे द्वयमपि दलयन् तेजयेत् पादपद्मं छत्रं गोवर्धनाद्रिं कृतवती भवति स्याज्जयी सद्गुणौघः हस्ते ते भ्राजमानो जयतु रिपुकुलच्छेदनो दिव्यहेतिः इत्थं भद्रोक्तिमाला कथयितु मधुनोपस्थिता नोदयस्वेत्याहुर्गोप्यस्तदूचुष्यति मधुरवचा सास्तु गोदा जयाढ्या। जय श्रीमन्नारायण। दक्षिण लंका सखा पालने शक्ति को जय कृत्रिम गड़ा कुलचेरा भासने कीर्ति को जय लाठी झै घुमाई वत्सासुर मारने युद्ध को जय गोवर्धन उठाए उड़ायो छाता गुण को मंगल हो शंकर चक्र सहित करा कमल को जय लड़े रसधे विरोधी मस्ने बलियानंत कमल जस्ता कोमल बाहु मंगल हो सर्वत्र छौ हामी पवित्र नहीं हजुर को बयान बख्शिस पाउने असले आयो हे वीर महान मङ्गल शासन अर्पण गर्यो यो सत्य गराऊ परम पुरुष सार्थको आशा कृपाले पुर्या प्याराको कृपा पाइन्छ भन्ने यही ठुलो आशा हो हे सखी जना बुझ्दिनु होस् यही भाका हाम्रो सखी यही भाका हाम्रो सखी यही भाका हाम्रो प्यारी बेटी गोदा माला को कैसे धार आई प्यारी बेटी गोदा माला को कैसे धार आई प्यारी बेटी गोदा
सेवा का नियम लिया था, अब क्या होगा हवाला। बटसाई प्रभु जी की माला प्रसादी कर डाला, माला को कैसे धार आई प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा। कैसे मंदिर जाऊं रे बेटी बिना लिए बनमाला, बाला भोली मेरी गोदा तूने क्या कर डाला। भट्टनाथ की वाणी सुनकर रोया पड़ी वो बाला, धारेंगे प्रभु जी यह माला संतन के प्रतिपाला, माला को कैसे धार आई प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा। श्री वैष्णव के दास गोदा प्रेम की आंसू डाला, गोदा की प्रीति पर रीझे प्रभु जी धारी माला। श्री वैष्णव के दास गोदा प्रेम की आंसू डाला, गोदा की प्रीति पर रीझे प्रभु जी धारी माला, माला को कैसे धार